मेरो क्लासको सिआर को हो रे? लुसन लुसन ताम्राकार हैन? शरण गेवाली 2 जना हो सर। ओके, अरूले पनि क्यामेरा अन गरौँ त, हेर्नु पर्यो। ल्याब त मैले गराएको थिएँ, त्यही पनि सबैको नाम र फेस याद हुँदैन है। अरूको सबैको अनम्युट भइरहेको छैन हो? सकिन महर्जन केही प्रब्लम आयो भने चाहिँ, टेक्निकली केही प्रब्लम आयो भने चाहिँ च्याट बक्समा लेख। म तिमीहरूलाई सबैलाई यहाँ अलाउ टु अनम्युट गर्दैछु पहिला, अनि सुरु गर्छु। क्लासमा कतिजना हो हामी? महेश 45 जना सर। 45 हजुर 3 जनाले छोड्यो हो। साथीहरू आउँदैछन् तिमीहरूको, एकैछिन है त, 1-2 मिनेट अनि सुरु गर्छौँ हामी। ओके, अब सुरु गर्छौँ ल। क्यामेरा अन गरौँ त सबैले। म लार्ज ग्यालरी भ्यूमा हेर्दैछु। सबल महर्जन म्युट छ सर, सागर म्युट। ओके, मैले अनम्युट गरिसकेको छु है। जेनिथ महर्जन वेब क्याम नै छैन सर। ओके, के मोबाइलबाट हो जेनिथ? अनम्युट गरेर बोल त। मोबाइलबाट कतिजना छौँ हामी? ह्यान्ड रेज गरौँ त। अलरेडी टिमसँग पनि फ्यामिलियर हुनुपर्छ है, भइसकेको छ है पहिलासम्म। टिमसँग फ्यामिलियर भइसकेको छ है सबैजना? राजन रियाल, आदित्य भट्ट। ओके, टिमसँग फ्यामिलियर भइसकेको हो भने अब हामी चाहिँ असाइनमेन्टहरूदेखि लिएर क्विज सेक्सनहरू सबै टिम्समै गर्छौँ है। त्यो थाहा छ होला तिमीहरूलाई, अलरेडी गरि पनि सक्नु भएको छ होला सरहरूले। अनि अब पढाउँदा केही टेक्निकल प्रब्लमहरू आयो भने हैन, मेसेजमा लेख्ने, अथवा लाइन यताउति गयो भने साथीलाई इन्फर्म गर्न लाउने है, च्याट बक्समा लेख्ने। नत्र एटेन्डेन्सको कुरा पनि हुन्छ नि त हैन। सो त्यो चाहिँ अनि विचार गरौँ। र क्लासमा चाहिँ अब केही सोध्नु पर्यो, यताउति गर्नु पर्यो भने चाहिँ ह्यान्ड रेज गर्यो भने चाहिँ थाहा हुन्छ मलाई। अनि ह्यान्ड रेज गर्दाखेरि पनि रेस्पोन्स आएन भने चाहिँ यु क्यान अनम्युट योरसेल्फ, अनि त्यस पछाडि यु क्यान आस्क मी क्वेसन है। म ग्यालरी भ्यूमा जान्छु है त।
ओके साथीहरू बिस्तारै आउँदै गर्छन् अब हामी सुरु गरौँ है त अनि रहेको कुरा आदित्य भट्ट र सागर पन्त केही क्वेसन सोध्नु छ नत्र ह्यान्ड रेज गरेर छ ह्यान्ड डाउन गर है अब हामी के गर्छौँ भन्दाखेरि अनलाइन क्लास पढाउँदाखेरि तिमीहरूलाई कतिको फिल भएको छ होइन मलाई फिल हुने कुरा भनेको चाहिँ यो रेडियो बोले जस्तो हुन्छ के सबैले क्यामेरा अफ गर्छ अनि चाहिँ न्युज बोले जस्तो हुन्छ है न्युज पढे जस्तो फिल हुन्छ है सो हामी क्लास चाहिँ इन्टरेक्टिभ बनाउँछौँ म तिमीहरूलाई बिचमा लाइक क्वेसन सोध्ने भन्दाखेरि पनि डिस्कसन राउन्ड हाम्रो धेरै हुन्छ है कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि जुन सब्जेक्ट अहिले हामीले पढ्दैछौँ डिजिटल लजिक अलरेडी तिमीहरूले बेसिक इलेक्ट्रोनिक्सको सेकेन्ड पार्टमा पढेर आएको कुराहरू हो त्यसलाई चाहिँ हामी अब चाहिँ डेप्थमा पढ्ने मात्रै हो होइन सो धेरै जसो कुराहरू पढिसकेका छ सो त्यही भएर क्लास चाहिँ इन्टरेक्टिभ बनाउँछौँ क्या हामी बोर हुन्छ मलाई पनि एक्लो बोलिरहेको छ सो इन्टरेक्टिभ क्लास गर्छौँ र सुरु गरौँ है त आज म स्क्रिन सेयर गर्छु हैन स्क्रिन सेयर भछ सर ब्रेक गर्दिनु न ओके हजुर के भनेको रेकर्ड रेकर्ड गर्ने मेरो साथीहरू आउँदैछन् अझै रेकर्डिङ अप्सन ओके मैले रेकर्ड गरिदिएको छु ओके अहिले पढ्ने भनेको चाहिँ डिजिटल लजिक सबैजना थर्ड सेममा है थर्ड सेमको चाहिँ अब एउटा चाहिँ अब पढ्यो भने सजिलो पढेन भने चाहिँ गाह्रो च्याप्टर भनेको चाहिँ डिजिटल लजिक हो क्या यसमा चाहिँ अब लजिकल कुराहरू जुन तिमीहरूले चाहिँ बेसिक इलेक्ट्रोनिक्समा पढिसकेका छ होइन जसमा चाहिँ अब इलेक्ट्रोनिक सर्किटहरूको चाहिँ बेसिक कन्सेप्ट लिइसकेका छ तिमीहरूले होइन त्यसमै अब तिमीहरूले चाहिँ डिजिटल इलेक्ट्रोनिक्सको पार्टहरू पनि पढाएको छ जसमा चाहिँ तिमीहरूले के गर्यौ त भन्दाखेरि ल्याब पनि गरेको थियो ल्याब त सायद मैले नै गराएको थिएँ होइन र थ्योरी क्लास पनि भइसकेको छ र थ्योरी क्लास पनि तिमीहरूको अनलाइन भयो लास्ट टाइम इलेक्ट्रोनिक्सको अनलाइन भएको हो लास्ट क्लास सबै अनलाइन र ठिकै छ अब यसपालि पनि अनलाइन नै भयो है तर चाहिँ मोर इन्टरेक्टिभ बनाउन ट्राई गर्छु म र क्लासमा पढाएको जस्तै जस्तै फिल बनाउनु चाहिँ ट्राई चाहिँ गर्छु है त एटलिस्ट सो मलाई सबैले चिनेको छ कि छैन है म रेवन्त अर्याल नेसनल कलेज अफ इन्जिनियरिङको लेक्चरर 4 वर्ष लगभग हुन लाग्यो है पहिला नै भेट त भइसक्यो हो अब फर्मल्ली इन्ट्रोड्युस चाहिँ मैले गरेको थिइनँ तिमीहरूलाई ल्याबमा होइन पछि पढाइहालिन्छ नि भनेर अनि मेरो मास्टर्स चाहिँ जियो इन्फर्मेटिक्समा काठमाडौँ युनिभर्सिटीबाट र ब्याचलर चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ काठमाडौँ इन्जिनियरिङ कलेजबाट है आर्य सर ओके सो अब वी आर स्टडिङ डिजिटल लजिक होइन अब किन पढ्नु पर्यो त यो सब्जेक्ट भन्ने कुरा हुन्छ क्या अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एज अ कम्प्युटर इन्जिनियर होइन सबैजनाको इन्ट्रेस्ट नहुनसक्छ म कोडिङ नै गर्छु होइन कतिपयलाई चाहिँ के हुनसक्छ भन्दा म नेटवर्कको पार्टहरू गर्छु भन्ने इन्ट्रेस्ट हुनसक्छ कतिपयलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म रोबोटिक्स एन्ड डिजाइनतिर गर्छु भन्ने इन्ट्रेस्ट हुनसक्छ कतिलाई चाहिँ जस्तै एम्बेडेड सिस्टमको कामहरू पाएदेखि त्यसमा गर्न पाए हुन्थ्यो भन्ने जस्तो हुनसक्छ क्या सो कम्प्युटर इन्जिनियर हुँदैमा सबैले कोडिङ नै गर्छ भने नट नेसेसरी है सो जति पनि हामीले चाहिँ इलेक्ट्रोनिक्सको डिजाइनहरू गर्छौँ होइन त्यस्तै गरी एम्बेडेड सिस्टम भनेर पछि तिमीहरूले पढ्छौ थर्ड इयरमा पढ्छौ होइन सो त्यस्तो ग्याजेटहरू चलाउँदाखेरि चाहिँ लजिक भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ क्या जस्तै अहिले सबैजनासँग हातमा मोबाइल छ नि होइन अब मोबाइलको नि हरेक इच एन्ड एभ्री कम्पोनेन्ट केले चलेको हुन्छ भन्दा चाहिँ लजिकले चलेको हुन्छ क्या है त सो त्यही भएर चाहिँ अब यो कोर्स हामीले पढ्नु पर्नेको कारण के हो त भन्दाखेरि चाहिँ अब लजिकल डिजाइन के हो होइन लजिक अब हामीले देखिरहेको लजिक र जुन हामीले पढ्न लागेको लजिकमा के डिफरेन्स छ होइन त्यसको बारेमा हेर्छौँ जस्तै अब लजिक लेभलहरू चाहिँ कहाँ कहाँ इम्प्लिमेन्ट भइरहेको हुन्छ लजिकल सर्किटहरू होइन त्यस्तो कुराहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ है त यो च्याप्टरमा चाहिँ अब त्यस पछाडि हामीलाई चाहिन्छ रेफरेन्स बुक है बुकहरू कसैले लिएको छ होइन है छ कहाँ लाइब्रेरीबाट कुन बुक ल्याऊ तिमीहरूले मोटो खालको कि पातलो खालको अब नाम त थाहा छैन होला तिमीलाई राइटरको होइन
दिवाकर दिवाकर हामीले राजपन्त प्राय फलो गर्ने दिवाकर राजपन्त सेकेन्ड एडिसन सानो बुक सानोवाला ओके त्यो इन्साइट्स अन डिजिटल लजिक भन्ने हो हजुर ठिकै छ हामी अब प्राय गरी चाहिँ रेफरेन्स बुक रूपमा चाहिँ हामी चाहिँ यो टेटा म्याग्रा-हिलको बुक एउटा फलो गर्छौँ हैन जुन तिमीहरूलाई दिनुभएको जुन लाइब्रेरीबाट दिएको बुकमा पनि सबै बुकबाट चाहिँ कम्पाइल गरेर राखिएको चाहिँ एउटा चाहिँ नोट जस्तो टाइपको हो त्यो है बट इट्स नट इनफ धेरै क्वेसनहरू त गर्नु त गरेको छ त्यही पनि इनफ चाहिँ छैन है त्यो अरू रेफरेन्स बुकहरू पनि चाहिन्छ भएसम्म म तिमीहरूलाई यो बुकहरूको चाहिँ सफ्ट कपी चाहिँ प्रोभाइड गरिदिन्छु है त अब हामी सिलेबसमा जाउँ है सिलेबसमा हामीले पढ्नुपर्ने कुराहरू के छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ यो स्क्रिन सेयर भएको छ पिडिएफ ओके सो डिजिटल लजिक इलेक्ट्रोनिक्स 502 हो यो चाहिँ सब्जेक्ट कोड हो है जसमा चाहिँ अब हाम्रो चाहिँ थ्योरी हुन्छ र प्लस ल्याब हुन्छ ल्याब 50 मार्क्सको हुन्छ अब त्यो चाहिँ कलेज खोलिसके पछाडि होला अहिले गर्नलाई चाहिँ अब पोसिबल भएन ठीक छ र थ्योरी क्लास चाहिँ अब हाम्रो 80 मार्क्स थाहा छँदैछ र 20 मार्क्स भनेको चाहिँ इभ्यालुएसन इन्टर्नल इभ्यालुएसन है थाहा छ है सो टोटल हामीले पढ्नुपर्ने च्याप्टर भनेको चाहिँ 11 वटा च्याप्टर छ एज यु क्यान सी इन द पिडिएफ है सो के गर्छौँ त भन्दाखेरि हामी च्याप्टर 1 मा चाहिँ अब बेसिक इन्ट्रोडक्सन को कुराहरू छ है डिजिटल लजिकमा पढ्नुपर्ने कुराहरू जुन चाहिँ तिमीहरूले अलरेडी बेसिक इलेक्ट्रोनिक्समा पढेर आइसकेको कुरा हो त्यसलाई नै हामी के गर्छौँ भन्दा बढी चाहिँ इन्टरेक्टिभ बनाउँछौँ के च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 सम्म चाहिँ हामी चाहिँ इन्टरेक्टिभ वेमा चाहिँ क्लासलाई चाहिँ कन्डक्ट गर्छौँ ठीक छ जुन तिमीहरूले पढेर आइसकेका छ है बेसिक इलेक्ट्रोनिक्समा डिजिटल पढ्नु पर्थ्यो हैन बेसिकमा सबल पढ्नु पर्थ्यो पढिसकेको छ है तिम्रो म्युट छ सो च्याप्टर 1 मा चाहिँ हामी बेसिक इन्ट्रोडक्सनको कुराहरू गर्छौँ अब च्याप्टर 2 द्याट इज डिजिटल लजिक भनिन्छ त्यसमा चाहिँ अब हामीले ल्याबमै गरिसकेका कुराहरूलाई चाहिँ अब थ्योरिटिकल्ली चाहिँ अलिकति पढ्छौँ के त्यसमा अलिकति डेप्थमा गएर जसमा चाहिँ हामी एसडिएल भन्छ एउटा चाहिँ हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज भनिन्छ के जस्तै कुनै एउटा हार्डवेयर बनाउँदाखेरि चाहिँ कस्तो खालको ल्याङ्ग्वेज युज गर्छौँ हामीले भन्ने कुरा चाहिँ यसमा थोरै इन्ट्रोडक्सन पार्ट मात्रै छ ल्याङ्ग्वेज भनेको जस्तै हाम्रो अब सी प्रोग्रामिङ ल्याङ्ग्वेज भने जस्तै एसडिएल भनेको नि हार्डवेयर डिस्क्रिप्टिभ ल्याङ्ग्वेज हो के यो चाहिँ त्यसको बारेमा पनि हामी थोरै डिस्कस गर्छौँ है यसमा चाहिँ अनि थर्डमा छ कम्बिनेसनल लजिक सर्किट हैन जसमा चाहिँ अब तिमीहरूले अब के म्यापको कुराहरू हुन्छ हैन त्यस्तै गरी सम अफ प्रोडक्ट अफ सम हजार्ड हैन त्यस्तै गरी ट्रुथ टेबलहरू यताउति त्यस्तै गरी बुलियन एक्सप्रेसन बुलियन थ्योरमहरू चाहिँ प्रुभ गर्नेवाला त्यस्तो कुराहरू पढ्छौँ है च्याप्टर 3 मा अब छ च्याप्टर 4 भनेको चाहिँ अब डेटा प्रोसेसरको कुराहरू चाहिँ पढ्छौँ हामीले डेटा प्रोसेसरमा युज हुने बढी जसो युज हुने भनेको चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा चाहिँ मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर हैन इन्कोडर डिकोडर हैन त्यस्तै गरी अब पिएलए लजिक पिएएल लजिकहरू भनिन्छ के अब अहिले त यो केही पनि धेरै थाहा नहुन सक्छ के हो भन्ने कुरा हैन यो चाहिँ हामी चाहिँ बिस्तारै डिस्कस गर्दै जान्छौँ क्लासमा है अर्को छ च्याप्टर 5 मा अर्थमेटिक अपरेसनहरू छ जसमा चाहिँ अब हामीले चाहिँ जस्तै बाइनरी एडिसन होला मल्टिप्लिकेसन हैन सबट्र्याक्सनहरू त्यस्तै गरी कम्प्लिमेन्टहरू निकाल्ने हैन त्यस्तो कुराहरू चाहिँ हामी सबै अर्थमेटिक अपरेसन द्याट इज च्याप्टर 5 मा चाहिँ डिस्कस गर्छौँ ठीक छ अनि च्याप्टर 6 मा चाहिँ फ्लिप फ्लपको कुराहरू छ है फ्लिप फ्लप भन्ने बित्तिकै हाम्रो चाहिँ मेमोरी युनिट मा चाहिँ अट्याच हुने खालको चाहिँ लजिकल सर्किट भनेर बुझिन्छ नर्मल्ली त्यसको बारेमा डिस्कस गर्छौँ हैन यसमा नि धेरै प्रकारको चाहिँ फ्लिप फ्लपहरू छ है त्यसको बारेमा त्यस्तै गरी रजिस्टर है तिमीहरू रजिस्टरको बारेमा चाहिँ माइक्रो प्रोसेसरमा नै पढेकै खालको रजिस्टर नै हो के त्यो भनेको चाहिँ के थियो त भन्दाखेरि चाहिँ टेम्पोररी मेमोरी होल्ड गर्नको लागि युज हुने हैन त त्यसको कुराहरूको बारेमा चाहिँ हामी चाहिँ डिटेलमा पढ्छौँ है लजिकल लेभलमा कसरी काम गर्छ भन्ने कुराहरू त्यस्तै गरी काउन्टरको कुराहरू छ है र अर्को चाहिँ छ च्याप्टर 9 द्याट इज मोर इम्पोर्टेन्ट च्याप्टर एक्जाममा तिमीहरूलाई 10 देखि 12 मार्क्सको चाहिँ एउटा डिजाइन नै सोध्छ सिक्वेन्शियल मसिन डिजाइन भनेर भन्छ त्यो चाहिँ हामीले चाहिँ च्याप्टर 9 मा पढ्छौँ
जसमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा डिजाइनकै कामहरू गर्छौँ है। च्याप्टर 1 देखि च्याप्टर 8 सम्म जति पनि कुराहरू पढेको छौँ त्यसलाई गएर इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ एउटा सिक्वेन्सियल डिजाइन छ, मसिन डिजाइन, त्यसमा गएर चाहिँ राम्रो इम्प्लिमेन्टेसन हुन्छ। सो त्यही भएर चाहिँ च्याप्टर 1 देखि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ बुझ्दै बुझ्दै जानु पर्यो। कन्सेप्ट क्लियर छैन भने सोध्नु पर्यो, दिएको असाइनमेन्टहरू बुझाउनु पर्यो हैन, आफूले जे होस् प्रिपेयर चाहिँ गर्दै गर्नुपर्छ है त। र च्याप्टर 10 मा चाहिँ अब हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ यो डिजिटल आइसीहरू चाहिँ कस्तो कस्तो लजिकल सर्किट मिलेर बनेको हुन्छ भन्ने कुरा चाहिँ डिजिटल इन्टिग्रेटेड सर्किट भन्ने च्याप्टर 10 छ, त्यसमा चाहिँ डिस्कस गर्छौँ। र च्याप्टर 11 भनेको चाहिँ एप्लिकेसन पार्टमा जान्छौँ। र च्याप्टर 11 बाट यो फ्रिक्वेन्सी काउन्टर यो तीनटा टपिकबाट सर्ट नोट सर्न सधैँ सोध्छ है एउटा। सो एक्जाम ओरिएन्टेड हिसाबले पनि हामीलाई चाहिँ के छ त भन्दा पास गर्नलाई सजिलो छ, तर के हुनुपर्छ भन्दाखेरि चाहिँ लजिक यो जुन डिजिटल लजिक सब्जेक्ट छ यसमा चाहिँ आइदर 1 कि 0 बनाए जस्तै कि मिल्नु पर्यो, मिलेन भने चाहिँ मार्क्स नदिन नि सक्छ है। सो इट डिपेन्ड्स। विशालमा चाहिँ केही प्रब्लम छ जस्तो छ, आउने जाने भइरहेछ। क्षितिज कैनी ओके। सो अब म फेरि ब्याक टु दि स्लाइड जान्छु है त। सो इभ्यालुएसनको कुरा गर्दाखेरि अब थ्योरी 100 मार्क्सको हुन्छ एज यु अल नो हैन, जसमा एक्सटर्नल भनेको चाहिँ बोर्ड एक्जाम 80 मार्क्सको हुन्छ, इन्टर्नल 20 मार्क्सको हुन्छ है, र प्र्याक्टिकल भनेको 50 मार्क्सको हुन्छ। र प्र्याक्टिकलको चाहिँ मार्क्स डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने कुरा चाहिँ वी विल डिस्कस इन ल्याब, अहिले त्यसको बारेमा टेन्सन लिनु परेन। अब जुन हामीसँग यो छ इन्टर्नल, त्यसमा चाहिँ अब इन्टर्नल इभ्यालुएसन 20 मार्क्स छ है। अब 20 मा आउट अफ 20 ल्याउन के गर्ने त भन्ने कुरा चाहिँ सुरुमा एटेन्डेन्स हुनुपर्छ है फर्स्टमा। त्यसपछि अर्को छ असाइनमेन्ट्सहरू चाहिँ आउँछ तिमीहरूलाई चाहिँ बिस्तारै, त्यो चाहिँ टाइममा बुझाउनु पर्यो है, डेडलाइन हुन्छ, टाइममा बुझाउनु पर्छ। त्यस पछाडि क्विज सेक्सन चाहिँ हुन्छ, जस्तै के हुन्छ भन्दाखेरि चाहिँ पढ्दै जाँदाखेरि तिमीहरूलाई पनि बोरिङ लाग्न सक्छ, मलाई पनि बोल्दा बोल्दा गाह्रो हुनसक्छ होइन। सो के गर्छौँ भन्दा हामी चाहिँ बिचमा चाहिँ अब लास्ट टाइम पढेको अथवा चाहिँ भर्खरै पढेको कुराहरू चाहिँ एज अ क्विज तिमीहरूलाई चाहिँ राख्छु होइन। त्यसमा चाहिँ अब हामी के गर्छौँ भन्दा डिस्कसन राउन्ड हुन्छ कि क्विजमा चाहिँ होइन, नम्बर अफ अप्सन हुन्छ, कुन चाहिँ बेटर हो भन्ने कुरा चाहिँ हामी क्विजको थ्रुबाट चाहिँ डिस्कस गर्दै गर्दै क्विज गराउँछौँ है। त्यस पछाडि छ अर्को एसेसमेन्ट्स, त्यो चाहिँ अब सायद फर्स्ट एसेसमेन्ट र सेकेन्ड एसेसमेन्ट हुन्छ होला, दुईटा है, मिनिमम दुईटा हुन्छ। अब च्याप्टर वाइज लिन पनि सकिन्छ, इट डिपेन्ड्स है त। र अर्को भनेको इम्पोर्टेन्ट भनेको चाहिँ क्लास पर्फर्मेन्स है। क्लासमा के हुन्छ भन्दाखेरि अब एटेन्डेन्स चाहिँ हुन्छ भएकै कुरा हो होइन। क्लासमा चाहिँ बसेर त्यस पछाडि भिडियो पनि अफ हुन्छ, माइक पनि म्युट हुन्छ, त्यस पछाडि कता गएको हुन्छ कि बिचमा गएर फ्याटा नाम बोलाउँदाखेरि चाहिँ कोही पनि हुँदैन, त्यस्तो चाहिँ नहोस् है। सो यसले चाहिँ डाइरेक्टली ह्याम्पर गर्छ है इन्टर्नल मार्क्समा। अब के टेक्निकल इस्यु आयो भने त अब वी क्यान कम्प्रोमाइज अन द्याट होइन, तर चाहिँ क्लासमा पनि हुने तर एटेन्डेन्स चाहिँ हुने तर मान्छे चाहिँ नहुने, त्यो चाहिँ गर्नु भएन है त। सो दिस इज द क्राइटेरिया फर इन्टर्नल इभ्यालुएसन 20 मार्क्सको लागि चाहिँ यो क्राइटेरियाबाट चाहिँ हामी चाहिँ मार्क्स डिस्ट्रिब्युसन गर्छौँ है त हामी मध्ये सबैलाई। ओके, यहाँसम्म कसैले केही छ, केही भन्नुपर्ने त्यस्तो केही लागेको मार्क्स डिस्ट्रिब्युसनमा यो भइदियो हुन्थ्यो सर, यो थप्न पाए हुन्थ्यो भन्ने टाइपको केही छ भने भनौँ, फ्रिली बोल्दा हुन्छ है, डराउनु पर्दैन। सर एटेन्डेन्स कतिखेर लिनुहुन्छ, नत्र कोही इन आउट हुन्छ? एटेन्डेन्स अब हेरौँ एट द एन्ड पनि हुनसक्छ होइन, अब डाउनलोड गर्ने कुरा त हुन्न किनकि त्यो इन आउट हुन्छ आई नो होइन, तर एट लास्ट भनौँ। अनि ट्याक्क त्यतिखेर लाइन गयो भने के गर्नु त? अब वर्स्ट सिनारीमा नजाउँ न अहिले। होइन, मेरो त भर्खरै सुरुको क्लासै लिन पाइनँ, हिजो पानी परेपछि भोलिपल्ट लाइनै आउँदैन। को क्षितिज बोले हो? हजुर हजुर, म पनि अघि फर्स्ट क्लासमा लास्टमा लाइन गएछ, अब त्यो एटेन्डेन्स आज पानी पर्यो भने भोलि बिहान लाइन आउन्न क्या, त्यस्तो अब हुन त अब त्यो त म्यानेज हल्का। अब यस्तो हो तिम्रो अब क्लासमा एटेन्डेन्स
क्लासमा एटेन्डेन्स छ तर चाहिँ लास्टमा चाहिँ हाजिर गर्दाखेरि चाहिँ एभाइलेबल नभएको हो भने त देखिन्छ नि, हामीले लगमा हेरिहाल्छौँ नि। त्यस्तो अब टेक्निकल इस्युलाई नै चाहिँ कन्सिडर गरिहाल्छौँ त्यो त, त्यो समस्या छैन है टेक्निकल इस्युलाई चाहिँ। तर जान अब अफ भइदिएर हो मेरोमा बत्ती गयो, मेरोमा नेट चलेन यताउति चाहिँ सकभर नभन्नु, त्यो चाहिँ थाहा हुन्छ है। त्यो भन्नु भने त आफैले घाटा लाग्छ नि अब। अनि त्यस पछाडि अर्को तर भनेको लाइन चाहिँ सायद तिमीहरूको नम्बर सबैको दर्ता भइसकेको छ होला एनटिसीको ई-शिक्षा प्याकेजमा होइन, मेसेज पनि आएको छ होला तिमीहरूलाई सायद हिजो अथवा अस्ति होइन। सो थोरै पैसामा कति जिबी हो आई डोन्ट नो एक्ज्याक्टली होइन, त्यो कलेजको एडमिनलाई थाहा होला। जस्ट त्यो अफर पनि छ जस्तो लागेको छ है मलाई। ओके, सो अरू केही छ मार्क्स डिस्ट्रिब्युसनमा त्यो बाहेक? अनम्युट गरेर बोल्दा भयो है, इन्टरेक्टिभ बनाउनु क्लास। ओके, छैन जस्तो। ओके ल, अब डिजिटल लजिक होइन त सब्जेक्टको नामै? ल अब लजिक भने के हो ल भनौँ त ल, म यहाँनिर लेख्छु तिमीले भनेको कुराहरू लेख्छु। हजुर भन त। तपाईँले यो बुकको के हामीलाई पिडिएफ पठाइदिनुहुन्छ? कुन बुकको? त्यही तपाईँले भन्नुभयो बुकको। तिमीहरूसँग कतिजनासँग ऊ छैन भन त ल, कतिजनासँग बुक छैन? त्यो सानो बुक छ के ल्याउनेले पनि त्यो सानो खाले बुक ल्याए, अरू चाहिँ यो बुक तपाईँले भनेको जस्तो त्यो यो एकदम इम्पोर्टेन्ट त्यो चाहिँ कसैसँग छैन होला। एकदम इम्पोर्टेन्ट भन्दाखेरि पनि यस्तो, तिमीहरूले ल्याएको बुक यो हो देखिया छ मलाई भिडियोमा? यो बुक हो भनेको? खै त नो वान इज स्पिकिङ। हैन देखे छैन, त्यो होइन सर, अड्किरहेको हजुरको भिडियो फ्रिज छ सानो छ, निलो चाहिँ। मेरो भिडियो फ्रिज छ, सानोमा हेर न, सानोमा यो हो तिमीहरूले दिएको सायद यही नै होला। त्यो चाहिँ हो सर। डाक्टर दिवाकर राज पन्त राजु श्रेष्ठ वाला। हजुर हजुर त्यही हो, राजु श्रेष्ठ अनि ओके मामर्दन त्यो। ठिक छ ठिक छ। अब के गरौँ भन्दाखेरि चाहिँ म तिमीहरूलाई स्लाइड पनि एभाइलेबल त गरिदिइहाल्छु होइन, तर प्रायः जसो क्लास चाहिँ हामी केबाट गर्छौँ भन्दा मसँग एउटा बोर्ड छ है, राइटिङ ट्याब भनौँ न, त्यसमा छ। त्यसबाट चाहिँ म सायद त्यसमै अब लेखाउँछु पनि र प्लस तिमीहरूले सँगसँगै लेख्दै जान्छौ, डिस्कस गर्दै गर्दै जान्छौँ कि यसमा धेरै जसो चाहिँ थ्योरिटिकल भन्दाखेरि पनि अब लजिकल कुराहरू धेरै छ कि। सो त्यही भएर चाहिँ अब डिजिटल यो जुन स्लाइड प्लेटफर्म भन्दाखेरि चाहिँ राइटिङ बोर्ड चाहिँ बढी युज हुन्छ होइन। अब थ्योरिटिकल पार्टहरूमा त स्लाइडबाटै पढ्छौँ हामी, अनि त्यस पछाडि जुन अब न्युमेरिकलहरू टाइपको छ होइन, जस्तै अब एक्सप्रेसनहरूको कुराहरू हुन्छ, धेरै कुराहरू लजिकमा होइन, त्यो कुरा चाहिँ हामी चाहिँ बोर्डको युज गर्छौँ। र बाँकी रहेको कुरा अब बुकको कुरामा चाहिँ मसँग भएको चाहिँ जुन फरेन राइटरको चाहिँ सफ्ट कपी बुक छ होइन, एक दुईवटाको, त्यो म तिमीहरूलाई मेटेरियल चाहिँ प्रोभाइड गर्दैन, आत्तिनु पर्दैन है त। ठिक छ। अब कसले ह्यान्ड रेज गर्दै थियो? ओके ठिक छ भने अब ब्याक टु दि क्लास जाउँ है त। ल वाट इज लजिक त्यो भनौँ त ल, पढेर आइसक्यो मान्छेहरू। ल त सेयर गरौँ पालै पिलो बोलाउँ त एक एउटा पोइन्ट। के चाहिँ जस्तो लाग्छ लजिक भनेको? कुनै प्रब्लम सल्भ गर्दा एन्सर एपेरेन्ट प्याराले जान सजिलो होस् वाला। कुनै प्रब्लम सल्भ गर्दाखेरि जस्तै तिमीले भनेको चाहिँ प्रब्लम सल्भिङ होइन त, प्रब्लम सल्भिङ, यसलाई लजिक भन्ने हो, यही भने होइन त? होइन सर, त्यसको लागि स्टेप्सहरू चाहिँ एकदम अपेरेन्ट होस् वाला कि। ओके, प्रब्लम सल्भ गर्नको लागि चाहिँ स्टेप्सहरू चाहिँ एपेरेन्ट हुनु पर्यो, यो भने हो। ओके अर्कोले भनौँ त लजिक भने के हो? व्हाट इज लजिक? बोलौँ है क्लासमा बोइज गर्ल्स छौ नि सबैजना होइन। नाम किन सकभर लिनु भनेको, तिमीहरूले नाम लिने नै बनाउँछौ के, कोही बोल्दैन, डराउनु पर्दैन क्या बोल्नलाई, जे थाहा छ त्यही भन्ने। ल मनिषा गुप्ताले भन त।
लजिक भनेको के हो जस्तो लाग्छ? रङ भयो त के भयो र? जे दिमागमा लाग्छ त्यही भन्नुपर्छ। ल भन त, व्हाट इज लजिक? मनिषा गुप्ता छैन क्लासमा। नवीन पौडेल, प्रॉब्लम सॉल्व valid way. प्रब्लम सल्भिङ इन भ्यालिड वे। Hmm. इन भ्यालिड वे। ल अर्कोले भनौँ त, पार्टिसिपेट गरौँ न। ओके, लुसन ताम्राकार, ल तिमीले भन त। सिआर होइन तिमी? होइन सर, सिआर सर। ओके ल, सिआर नभए पनि भन न, के हो त लजिक भनेको? थाहा छैन लजिक भनेको? ओके ओके, थाहा छैन भने थाहा छैन भन्ने है। मनिषा न्यौपानेले भन त, लजिक भने के जस्तो लाग्छ? मनिषा न्यौपाने, राजन अर्याल, जसको एन्सर ट्रु अर फल्समा हुन्छ। ओके, जसको एन्सर चाहिँ ट्रु अर फल्समा हुन्छ भन्यो होइन? स्टेटमेन्ट भनौँ होइन, अझै स्टेटमेन्ट। ओके ल, लास्ट एउटा इजाराले भनिदेऊ नि त के होला लजिक भनेको। मनिता खापुङ, ल तिमीले भन। थाहा छैन? ल एनिमान कोही भलुन्टियर छ भन्नलाई? के जस्तो लाग्छ? दिमागमा जे आयो त्यही भन्ने के? Systematic study of valid rules. Okay. Systematic study of valid rules होइन त? Reasonable way of thinking about something. नेटबाट चाहिँ हेरेर नभन्नु है अब चाहिँ टाइम। ओके, रिजनेबल वे अफ के हो रे? रिजनेबल वे अफ Thinking about something. thinking about something. About something. अरु कसैको छ? कुनै कन्क्लुजनमा पुग्नलाई युज हुने मेथोडोलोजी। ओके, मेथोडोलोजी टु रिच कन्क्लुजन। ओके, अरु कसैको छ? ओके ल, छैन भने ठिकै छ है। एटलिस्ट क्लास इन्टरेक्टिभ हुँदैछ बिस्तारै बिस्तारै, सबैको पालो आउँछ है। अनि त्यस पछाडि अघि मैले नाम भन्दाखेरि रेस्पोन्स नगरेकोहरूको चाहिँ फेरि पनि पालो आउँछ है। सो क्लास अघि मैले भनिहालेँ, क्लासमा एभाइलेबल हुने, रेस्पोन्स चाहिँ नगर्ने, त्यस्तो काम चाहिँ नगरौँ है त। सो लजिक भन्ने बित्तिकै के चाहिँ बुझिन्छ भन्दाखेरि चाहिँ यस्तो खालको स्टेटमेन्ट जसको एन्सर चाहिँ आइदर ट्रु अथवा फल्स भनेर चाहिँ आउन सक्छ क्या। जस्तै आज चाहिँ फ्राइडे हो, इट इज आइदर ट्रु अर फल्स होइन त? कि आइदर ट्रुमा अथवा फल्समा, कि सही कि गलत, कि यस कि नो है। सो त्यस्तो खालको स्टेटमेन्टलाई चाहिँ हामी बेसिकली बुझ्दाखेरि चाहिँ, सामान्य भाषामा बुझ्दाखेरि चाहिँ लजिक भनेर भन्छौँ है। सो अब लजिकको कुरा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा, यहाँ फिगरमा देखिएको छ एउटा मान्छे बसिरहेको छ, उसले चाहिँ व्हाट इज लजिक भनेर सोचिरहेको छ क्या होइन? उसको माइन्डमा के होला त भन्दा कुनै एउटा स्टेटमेन्ट होला क्या। जस्तै तिमीले अघि भन्यो प्रब्लम सल्भिङ स्टेप्स फर एपेरेन्ट भनेर भन्यो होइन? अब त्यो अब तिमीले चाहिँ माइन्डमा के सोच्यौ भन्दा यही त होला नि भनेर त सोच्यौ नि। सो यो स्टेटमेन्ट आइदर बी ट्रु अर फल्स, त्यही त हो नि होइन? त्यस्तै गरी अर्को छ, अर्को चाहिँ प्रब्लम सल्भिङ इन अ भ्यालिड वे, एक्ज्याक्टली त्यही नै हो कि। जस्तै कुनै पनि एउटा चाहिँ हामीले प्रब्लम सल्भ गर्नुपर्ने छ,
जस्तै के को कुरा गरौँ भन्दाखेरि चाहिँ सबैजना एटिएममा त गइहालेको छ होइन। सो एटिएम जाँदाखेरि हामीले के गर्छौँ त भन्दा पिन नम्बर थिच्छौँ नि होइन। सो 4वटा अक्षरको पिन नम्बर थिच्दाखेरि आइदर इट इज ट्रु अर फल्स। तिम्रो ट्रु भयो भने तिमी के हुन्छौ त भन्दाखेरि चाहिँ अर्को ड्यासबोर्डमा पुग्छौ, फल्स भयो भने के हुन्छ त रङ नम्बर भनेर भन्छ हैन त। सो त्यसमा पनि हामीले लजिक युज गरेको पाइन्छ, ठीक छ। र अर्को छ तिमीहरूले भनेको ट्रु अर फल्स स्टेटमेन्ट भनेर भनेको छ हैन। एक्ज्याक्टली त्यही नै हो। यस्तो खालको स्टेटमेन्ट जसको चाहिँ के हुन्छ त भन्दाखेरि आइदर ट्रु हुन्छ अथवा फल्स हुन्छ है। अनि अर्को छ सिस्टमेटिक स्टडी अफ भ्यालिड रुल्स। एक्ज्याक्टली। सो कुनै पनि लजिक लेभल डेभलप गर्नको लागि हामी के गर्छौँ भन्दा वी हेभ टु एप्रोच के। एउटा चाहिँ हामीसँग रुल हुन्छ, त्यो रुललाई इम्प्लिमेन्ट गर्छौँ हैन। र अर्को भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ नम्बर अफ हिट एन्ड ट्रायलबाट चाहिँ कुनै पनि एउटा लजिक लेभल चाहिँ डेभलप गर्छौँ है। सो त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा चाहिँ सिस्टमेटिक वेबाट चाहिँ कुनै पनि एउटा प्रब्लमलाई चाहिँ हामीले एसेस गर्छौँ, ठिक छ। अर्को छ तिमीहरूले भनेको 5 मा रिजनेबल वे अफ थिङ्किङ अबाउट समथिङ। एक्ज्याक्टली। अब यही हेर त मान्छेले चाहिँ जस केही प्रोपर रिजनले चाहिँ केही कुरा सोचिरहेको छ क्या। जस्तै अहिले मैले अब के भने त भन्दाखेरि चाहिँ जो क्लासमा विद्यार्थी आएको छ, एटेन्डेन्स पनि गरेको छ, ऊ आइदर क्लास लिइरहेको छ अथवा छैन हैन त। सो देयर इज अ रिजन के टु कन्क्लुड एनी प्रब्लम, ठिक छ। सो अर्को भनेको छ मेथोडोलोजी टु फाइन्ड इट्स कन्क्लुजन। एक्ज्याक्टली त्यही नै हो। जस्तै हामीसँग के हुन्छ भन्दा कुनै एउटा प्रब्लम चाहिँ हामीले एसेस गरेको हुन्छौँ। जस्तै के भयो त भन्दाखेरि चाहिँ जस्तै एउटा ब्याङ्कको लकरकै कुरा गरौँ हैन। ब्याङ्कको लकरमा के गर्छौँ त भन्दा हाम्रो प्रब्लम के हुन्छ त भन्दाखेरि चाहिँ केही एउटा अमूल्य सामान भनौँ कि एउटा इम्पोर्टेन्ट चिज चाहिँ ब्याङ्कमा लगेर राख्नुको कारण के हो त भन्दा घरमा चाहिँ राख्यो भने चाहिँ चोरी हुनसक्छ, हराउन सक्छ। सो द्याट इज आवर प्रब्लम हैन त। सो ब्याङ्कमा गएर मैले चाहिँ लकरमा राख्नुको कारण के हो त भन्दाखेरि चाहिँ आई एम सर्चिङ फर दि सल्युसन, ठिक छ। सो त्यो लकरमा हामीले राख्दाखेरि चाहिँ के गर्छौँ त भन्दा सर्टेन पिन नम्बर दिएको हैन त। सो मेथोडोलोजी टु फाइन्ड इट्स कन्क्लुजन भन्नको अर्थ चाहिँ जुन हाम्रो चाहिँ प्रब्लम थियो त्यसलाई सोल्भ गर्नको लागि चाहिँ मेथोडोलोजी के हुन्छ आइदर इट इज सेफ अर नट हैन त। सो त्यही भएर चाहिँ कुनै पनि एउटा मेथोडोलोजीलाई युज गरेर कुनै प्रब्लमको चाहिँ कन्क्लुजनतिर जान्छौँ भने त्यसलाई पनि हामी चाहिँ लजिक भन्न सक्छौँ है त। सो बेसिकली इन जेनरल बुझ्दाखेरि के हो त भन्दाखेरि चाहिँ लजिक भन्ने बित्तिकै एउटा स्टेटमेन्ट हो जसको चाहिँ के हुन्छ रिजनेबल एन्सर हुनसक्छ कि आइदर ट्रु अर फल्स है त। ओके, एउटा इक्जाम्पल हेरौँ है त हामीले लजिक भनेको चाहिँ के हो। जस्तै यहाँ तिमीहरूले देख्न सक्छौ सुरुमा छ यहाँ चाहिँ डिजिटल इनपुट यहाँ देखिएको छ है। र यहाँ चाहिँ के छ त भन्दा बाइनरी आउटपुट देखिएको छ, ठिक छ। अब यसमा लजिकले कसरी काम गर्छ भन्दाखेरि हेरौँ है त। जस्तै मैले यहाँ 0 दिएँ सुरुमा, हेर त यहाँ 0 दिएँ, यहाँ आउटपुट के आइरहेको छ हेर त 0 0 0 0। सो ठिक छ। सो यो 0 लाई 4वटा लेटरको 4वटा डिजिटको 0 0 0 0 मा लैजान कसले काम गरेको छ त भन्दा बिचको सर्किट, हेर त यसलाई चाहिँ के भन्छ लजिक सर्किट। को आयो ओके, यहाँ हेर त लजिक सर्किटको युज भइरहेको छ है। अब त्यस्तै गरी फेरि मैले चाहिँ थिचेँ भने हेर त जस्तै यहाँ मेरो 5 आइरहेको छ अहिले है, एनिमेसन आइरहेको छ नि है सबैकोमा। नेट स्लो भयो कि तिम्रोमा। सो मैले यहाँ के गरेँ भन्दा डेसिबल इनपुट चाहिँ 5 दियो भने मेरो बाइनरी आउटपुट के आइरहेको छ हेर त 1 0 1 आइरहेको छ। फेरि मैले के गरेँ त्यसलाई फेरि के गरेँ क्लोज गरेँ, फेरि के गरेँ अर्को बटन थिच्छु हेर त 7। अब मैले यहाँ 7 दिने बित्तिकै यहाँ के भइरहेको छ 1 1 1 7 दिने बित्तिकै, ठिक छ। त्यस्तै गरी अब यहाँ 3 लिएको छु। हजुर बल्ल 5 को एनिमेसन आयो भने के ए हो र स्लो भएछ। ए सो 5 मै थिएँ है, म 7 पुगिसकेको थिएँ, फेरि 5 बाटै सुरु गरेँ मैले। 5 मैले यहाँ थिच्दाखेरि के हुन्छ त किप्याडमा मेरो बाइनरी आउटपुटमा के भयो 5 को आउटपुट द्याट इज 1 0 1 देखिएको छ। फेरि मैले के गर्छु त्यसलाई क्लोज गर्छु, फेरि अर्को इनपुट दिन्छु 7 भनेर दिएँ, ठिक छ। सो 7 दिँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि यसमा हेर त अटोमेटिक चेन्ज भएर 1 1 1
7 दिँदा 1 1 1 आइरहेको छ। त्यस्तै गरी मैले 3 दिँदाखेरि चाहिँ के हुन्छ त भन्दा 0 0 3 दिँदाखेरि 0 0 1 1 ठीक छ। र यो एक्जाम्पलबाट हेरेर हामीले के थाहा पायौं त भन्दाखेरि चाहिँ अहिले हाम्रो प्रब्लम के थियो भन्दा डेसिमल नम्बर हामीलाई कसैले दियो भने त्यसलाई बाइनरीमा कन्भर्ट गर्नुपर्ने थियो। त्यसको लागि हामीसँग के थिएन भन्दा प्रोपर सर्किट थिएन, लजिक थिएन। डाइरेक्टली हामीले त्यसलाई के गर्थ्यौं म्यानुअली काम गर्नुपर्ने हुन्थ्यो। सो हामीले के गर्यौं त भन्दा त्यसमा हामीले के गर्यौं त सोलुसनको लागि भन्दा एउटा चाहिँ डिजिटल लजिक सर्किट चाहिँ हामीले डेभलप गरेका छौं है। यो हो त्यो चाहिँ लजिक सर्किट भनेको चाहिँ। यसले के गर्दियो भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन डेसिमल इनपुट दिएको छौं त्यसलाई उसले के गर्यो लजिकल सर्किटमा पास गर्यो र त्यसको जुन आउटपुट दिएको छ जसले के गर्दियो त भन्दा कन्भर्ट गरिदियो बाइनरीमा। ठीक छ। सो यस्तो खालको सर्किट चाहिँ हामीले डेभलप गर्ने हो के। यसलाई चाहिँ हामी इन्कोडर भनेर भन्छौं है। त्यो चाहिँ हामी पछि पढ्छौं इन्कोडर भनेको भनेको र अहिले चाहिँ मैले जस्ट मैले के देखाएँ भन्दा एक्जाम्पल देखाएँ कसरी चाहिँ डिजिटल लजिक चाहिँ काम हुँदो रहेछ भनेर चाहिँ है। अब अर्को छ इलेक्ट्रोनिक डिकोडिङ बाइनरी टु डेसिमल। सिंक हुँदैछ एनिमेसन र मेरो भोइस अहिले छैन थोरै स्लो छ सर। है। ओके अब जस्ट अहिलेकै एक्जाम्पलको चाहिँ हामी अपोजिट वेबाट चाहिँ सोच्यौं भने भोइस त आइरहेको छ नि इन्टरप्ट नभइकन। भोइस छ। ओके स्लाइडमा चाहिँ अलिकति एनिमेसन स्लो हुँदो रहेछ यसमा है। अब सायद मेरो इन्टरनेट अलिक पोर हो कि जस्तो पनि लाग्छ मलाई। ठिकै छ यहाँ देखिन्छ है। मैले त्यही पनि एक्सप्लेन गरि नै रहेको छु। जस्तै अब हाम्रो अर्को एक्जाम्पल के चाहिँ हुन सक्छ भन्दाखेरि अघि त हामीले के गर्यौं भन्दा इन्कोडर युज गरेर डेसिमलबाट हामीले चाहिँ के गर्यौं त बाइनरीमा कन्भर्ट गरेका थियौं हैन। अब हामी के गरौँ भन्दाखेरि चाहिँ बाइनरी इनपुट दिएर 7 सेगमेन्ट डिस्प्ले भन्ने हुन्छ के। जस्तै तिमीहरूले देख्यौ भने त्यो बाटोतिर हिँड्दाखेरि पनि त्यो 7 सेगमेन्ट डिस्प्लेमा केही मेसेजहरू देखाइरहेको हुन्छ नि याद गरेछ। त्यो कलेजमा पनि एउटा रेड खालको बोर्ड छ नि त्यहाँ एउटा जसमा चाहिँ वेलकम टु नेशनल कलेज अफ इन्जिनियरिङ भनेर त्यो कन्टिन्युअसली ब्लिङ्क भइरहेको हुन्छ नि म्याट्रिक्स बोर्डमा थाहा छ। इलेक्ट्रोनिक्स बोर्ड म्याट्रिक्स बोर्ड के जस्तै रेड कलरको बोर्ड हुन्छ नि यहाँ सबैमा एलइडी राखेको छ हुन्छ। अनि त्यस पछाडि चाहिँ केही मेसेज चाहिँ लेख्नु पर्यो भने चाहिँ यहाँ लेखिरहेको हुन्छ नि। जस्तै एजुकेसनल कन्सल्टेन्सीहरुमा चाहिँ चाहिँ सपोज एबीसी अल्फा बीटा एजुकेसनल कन्सल्टेन्सी भनेर कन्टिन्युअसली स्लाइड भइरहने खालको त्यस्तो बोर्डहरु देखायो होला नि। छ सो खालको बोर्डमा पनि के गरेको हुन्छ भन्दाखेरि चाहिँ सर्टेन इनपुट दिएर लजिकल म्यानिपुलेट गरेर चाहिँ आउटपुटमा चाहिँ डिस्प्ले गरेको हुन्छ के। त्यसको एउटा एक्जाम्पल यहाँ हेरौँ है त। जस्तै यहाँ मैले हेर त बाइनरीमा मैले 0 0 0 0 दिएको छु आउटपुटमा मेरो के भइसकेको छ हेर त 7 सेगमेन्ट डिस्प्लेमा 0 चाहिँ डिस्प्ले भइरहेको छ है। अब मैले बाइनरी इनपुट यदि 1 दिए भने 0 0 0 1 दिए भने मेरो यहाँ के भइरहेको छ त हेर त 1 है। त्यस्तै गरी मैले 1 0 दिए भने के भएको छ यहाँ 2 ठीक छ। र 1 1 दिँदाखेरि के भइरहेको छ 3 है। सो यस्तो एक्जाम्पल चाहिँ हामीले के गर्न चाहिँ मैले किन राखेको भन्दाखेरि चाहिँ डिजिटल लजिक पढेर कहाँ इम्प्लिमेन्टेसन हुँदो रहेछ हैन। त्यस्तै गरी नम्बरिङ सिस्टमहरु किन चाहिँदो रहेछ हैन। जति पनि लजिकल कुराहरु चाहिँ कहाँ गएर चाहिँ हामीले चाहिँ पछि युज गर्छौं भन्ने कुराहरु चाहिँ जस्ट एउटा एक्जाम्पलमा चाहिँ देखाउन खोजेको है। सो जति पनि काम भइरहेको छ हामीले सर्टेन इनपुट लिएको छौं र आउटपुटमा चाहिँ यसले के गरेको छ कन्भर्ट भइरहेको छ अल बिकज अफ दिस युनिट। यो युनिटलाई के भन्छौं त हामी भन्दाखेरि चाहिँ डिजिटल सर्किट। अब यसमा चाहिँ नम्बर अफ आईसी युज गरेको होला हैन
जसभित्र चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिकोड गर्ने चाहिँ जुन लजिक चाहिँ डेभलप गरेर राखेको हुन्छ है। सो डिजिटल सर्किट जुन छ त्यसको हेल्पले सर्टेन इनपुट सिग्नललाई हामीले के गरिरहेको छौँ, आउटपुटमा कन्भर्ट गरिरहेको छौँ है त। सो दिस इज द बेसिक एक्जाम्पल अफ डिजिटल लजिक हाउ वी क्यान इम्प्लिमेन्ट इन द रियल लाइफ। अब यहाँ मैले फिगरमा देखाइरहेको छु है। अब सिग्नल भनेर लेखिएको छ, एउटा चाहिँ अब घडी छ, भित्ते घडी होइन, डिजिटल वाच भन्छ यसलाई होइन, डिजिटल वाच भन्छ होइन सर त्यो अघि नै छ स्लाइड हो र। 3 कस्तो ल्याग भयो त आज, आयो सर आयो। अलि ल्याग भइरहेको छ है मेरो भिडियो चाहिँ। यसलाई अर्को क्लासमा चाहिँ सर्ट आउट गर्छु है त म। आज अलि इन्टरनेट प्रब्लम छ क्या मेरो। देखेको छ है मैले सिग्नल भनेर यहाँ लेखेको छु। एउटा चाहिँ भित्ते घडी छ, अर्को छ यो चाहिँ डिजिटल वाच होइन। ल अब सिग्नल भन्ने बित्तिकै माइन्डमा के आउनु पर्यो भन्दाखेरि चाहिँ यस्तो खालको एउटा कुनै फङ्सन होला नि त सिग्नल भन्ने बित्तिकै होइन। जस्तै अब हामी अब बाइक चलाएर हिँडिरहेको हुन्छौँ होइन, रोडमा चाहिँ गाडी लिएर हिँडिरहेको हुन्छौँ, ट्राफिकले यसरी हात दिन्छ होइन, द्याट मिन्स उसले के गरेको हो त भन्दा सिग्नल दिएको हो। त्यो पनि एउटा सिग्नल भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है। त्यो सिग्नललाई म बिस्तारै रिलेट गर्दै जान्छु कसरी भनेर। जस्तै सबैजनासँग मोबाइल छ होइन, अब तिमीहरूले चाहिँ भोइस रेकर्डिङमा गएर चाहिँ भोइस रेकर्ड गर्यो भने त्यहाँ नि एउटा जुन तिमीहरूले बोल्दाखेरि त्यो सिग्नल यसरी डेभलप भइरहेको हुन्छ। यसरी है, डिफ्रेन्ट फ्रिक्वेन्सी डिफ्रेन्ट एम्प्लिट्युडको होला, त्यो फरक कुरा हो होइन। के हुन्छ भन्दा चाहिँ सिग्नल है। त्यस्तै गरी अब तिमीहरूलाई सबैको घरमा त वाइफाई छ होइन। अब वाइफाई के हुन्छ, जो चाहिँ राउटरबाट नजिक बसिरहेको छ उसकोमा चाहिँ फुल सिग्नल आइरहेको होला, जो चाहिँ टाढा बसेको छ उसकोमा विक सिग्नल आइरहेको होला होइन। सो जे जति पनि कुराहरू छ त्यसमा चाहिँ हामीले सिग्नललाई चाहिँ रिलेट गर्न सक्छौँ क्या है। सो सिग्नल भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ यस्तो खालको फङ्सन अफ के हुनसक्छ, जे पनि हुन्छ। जस्तै अब भोल्टेजको कुरा हुन सक्ला होइन त, त्यस्तै गरी अब करेन्टकै कुरा हुन सक्ला है, टाइमको कुराहरू गर्न सक्छौँ हामीले हो। सिग्नल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जसले चाहिँ इन्फर्मेसन कन्भे गर्ने खालको फङ्सन छ त्यसलाई चाहिँ हामी सिग्नल भनेर भन्छौँ होइन। जस्तै अब हामीले केही कुराको डिसिजन लिनु पर्यो भने चाहिँ हाम्रो बडीभित्र नि के हुन्छ, सिग्नल जेनेरेट भएको होला, न्युरोनहरू पढ्छौँ नि हामीले होइन। जस्तै कम्प्युटर इन्जिनियर भइसके पछाडि पछि तिमीहरूले गर्ने अब मसिन लर्निङको कामहरू गर्छौ होइन, प्रोजेक्टहरू गर्लौ, त्यस्तै गरी डिप लर्निङको कुराहरू गर्लौ होइन, जुन भनेको चाहिँ आर्टिफिसियल न्युरल नेटवर्ककै कुरा हो होइन। सो न्युरल नेटवर्क भन्ने बित्तिकै के हुन्छ भन्छ चाहिँ न्युरोनमा चाहिँ हामीले चाहिँ लजिक लेभल चाहिँ पास गरेको हुन्छौँ क्या होइन। सो लजिक लेभल पास गर्नु भन्नको अर्थ के हो त भन्दा सर्टेन इन्फर्मेसनहरू चाहिँ हामीले के गरेको हो त सिग्नलको रूपमा चाहिँ इनपुट दिएको हो है त। सो त्यस्तो खालको सिग्नलको बारेमा कुरा गर्दाखेरि हामीसँग बेसिकली दुई थरीको सिग्नलको बारेमा कुरा आउँछ जुन हामीले ल्याबमा गरिसकेका छौँ है। एउटा छ एनालग सिग्नल र अर्को छ डिजिटल सिग्नल, ठिक छ। एउटा एक्जाम्पल भनेको एनालग सिग्नलको मैले यहाँ देखाइरहेको छु, भित्ते घडी है, भित्ते घडी। र अर्को छ यो के छ त डिजिटल वाच भन्छ यसलाई होइन। सो यो दुईटा हेरेर हामीले के चाहिँ थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ एनालग हो, यो चाहिँ डिजिटल भन्ने कुरा सबैलाई थाहा छ है। र अर्को हामीले कुरा गर्दाखेरि सेम इक्जाम्पल अर्को के हुन सक्छ त भन्दाखेरि चाहिँ गाडीको अथवा बाइकको के हुन्छ, एनालग छ स्पिडोमिटर होइन त। स्पिड छ यहाँ 0 बाट चाहिँ 20, 40, 60, 80 यस्तै त छ नि होइन। 100 यहाँ एउटा के राखेको हुन्छ त भन्दा चाहिँ निडल राखेको हुन्छ। स्पिड बढे अनुसार यो के हुन्छ त क्लकवाइज डिरेक्सनमा घुमिरहेको हुन्छ बाइक अथवा गाडीको। अब अहिले के छ, त्यस्तै बाइक अथवा गाडीमा एनालग राखेको छ यहाँनिर, सरी डिजिटल राखेको छ यहाँले स्पिडको लागि हो। यहाँभित्र के हुन्छ भन्दा चाहिँ यस्तै खालको स्पिड चाहिँ देखाइरहेको हुन्छ डिजिटल वेमा, ठिक छ। सो अब हामीले सिग्नल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि इट क्यान आइदर बी ट्रान्समिटेड बाई एनालग फर्म अथवा डिजिटल फर्म। अब
एनालग भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कन्टिन्युअस वेभ भनेर बुझ्नु पर्यो कि जस्तै यो घडीको कुरा गर्दाखेरि पनि हामीसँग के हुन्छ भन्दा यो जुन हरेक पोइन्ट छ हरेक पोइन्टमा के हुन्छ यो निडल त यसरी मुभ हुन्छ नि हरेक इच एन्ड एभ्री पोइन्टमा तर सेम कुरा हामीले यसमा हेर्ने हो भने जस्तै अहिले यहाँ 1:41 गएको छ भने अब यहाँ के हुन्छ 42 मिनट जाँदाखेरि कतिपयकोमा सेकेन्डको सुई पनि देखिएला कतिकोमा नदेखिएला हैन त सो इट डिपेन्ड्स कि डिस्क्रिट वेमा चाहिँ कुनै पनि सिग्नल चाहिँ आइरहेको छ भने त्यस्तोलाई हामी भन्छौँ डिजिटल सिग्नल हैन इच एन्ड एभ्री टाइममा अथवा चाहिँ कन्टिन्युअस वेभ आइरहेको छ भने त्यस्तो खालको सिग्नललाई चाहिँ हामी के भन्छौँ त एनालग सिग्नल भनेर भन्छौँ है जस्तै एक्जाम्पलमा यहाँ दिएको छ एन एनालग क्लक हुज ह्यान्ड्स मुभ स्मुथली एन्ड कन्टिन्युअसली है जुन मैले यसमा देखाएँ अहिले यो क्लकमा इच एन्ड एभ्री टाइम इन्स्ट्यान्टमा यो हरेक पोजिसनमा के भइरहेको हुन्छ त भन्दा यो जुन निडल छ यो चाहिँ मुभ भइरहेको हुन्छ है तर डिजिटल क्लकमा के हुँदैन त भन्दाखेरि चाहिँ इच एन्ड एभ्री जुन पोइन्टमा चाहिँ यो मुभ गर्दैन यसले के गर्छ कुनै एउटा चाहिँ भ्याल्यु छ एउटा भ्यालुबाट अर्को भ्यालुमा चाहिँ के गर्छ जम्प गर्छ है त्यो चाहिँ भयो डिजिटल वेभ अथवा डिस्क्रिट वेभ डिजिटल सिग्नल जस्तै एक्जाम्पल अझै हेरौँ हामी एनालग क्वान्टिटिजको एनालग क्वान्टिटिज भन्ने बित्तिकै स्लाइड आएको छ नि अहिले आयो सर भर्खर आयो ओके ल जस्तै टेम्परेचरको कुराहरू गर्छौँ हामीले हैन प्रेसरको कुराहरू गर्छौँ लाइट इन्टेन्सिटीको कुराहरू गर्छौँ यो भनेको हाम्रो एनालग क्वान्टिटिज हो के अब एनालग क्वान्टिटिज कस्तो भन्दाखेरि अब हामीले टेम्परेचरको कुरा गर्दाखेरि नि के गर्छ भन्दा दिनको भनौँ न हाम्रो 24 घण्टाको इच एन्ड एभ्री टाइममा इच एन्ड एभ्री सेकेन्डमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचरको भ्यालु चाहिँ मेजर गर्न सकिन्छ के सो द्याट इज एनालग क्वान्टिटिज जस्तै हामीले ग्राफ हेर्यौँ भने पनि एनालग भन्ने बित्तिकै यस्तो खालको साइनसोइडल वेभ हुन्छ के थाहा छ है तर त्यही कुरा चाहिँ हामीले डिजिटलमा काम गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ हामीले इन्स्टेड अफ साइनसोइडल वेभ हामीले के गर्छौँ स्क्वायर वेभको युज गरिरहेको हुन्छौँ है सो यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ एनालग सिग्नलको इच एन्ड एभ्री पोइन्टबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यसको करेस्पोन्डिङ भ्यालु चाहिँ इच एन्ड एभ्री टाइममा चाहिँ हामीले भ्यालु चाहिँ निकाल्न सक्छौँ हेरौँ त यहाँ जस्तै यसमा चाहिँ टेम्परेचर दिएको छ वाइ एक्सिसमा र एक्स एक्सिसमा के दिएको छ भन्दा टाइम अफ डे हैन त बिहान 1 बजेदेखि चाहिँ 12 PM सम्मको छ है यहाँ 24 घण्टा दिएको छ है सो यसले के भन्छ भन्दा इच एन्ड एभ्री पोइन्टबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो टाइम फ्रेममा टेम्परेचरको भ्यालु चाहिँ निकाल्न सक्छौँ के है तर डिजिटलमा के गर्न सकिन्न भन्दाखेरि चाहिँ हामीले के गरेको हुन्छ डिजिटल सिग्नलमा चाहिँ डिस्क्रिट टाइममा अथवा डिस्क्रिट भ्यालुमा चाहिँ कुनै पनि क्वान्टिटिजको हामीले चाहिँ भ्यालु निकालिरहेको हुन्छौँ डिस्क्रिटमा है यो सबैलाई थाहा छ है सो दिस इज द एनालग क्वान्टिटिज एन्ड डिजिटल क्वान्टिटिज यो फिगरमा दिएको चाहिँ के हो त भन्दा एनालग क्वान्टिटिज हो अर्को छ डिजिटल सिस्टमको है त सो डिजिटल सिस्टम भन्ने बित्तिकै के हो त भन्दा इट क्यान प्रोसेस स्टोर एन्ड transmit data more efficiently but can assign separate values to each point अघि मैले भने जस्तै उसले चाहिँ के गर्दैन त भन्दाखेरि चाहिँ कन्टिन्युअस पोइन्टमा उसले डेटा दिने होइन डिस्क्रिट भ्यालुमा चाहिँ उसले के गर्छ त अथवा डिस्क्रिट पोइन्टमा उसले चाहिँ कुनै पनि एउटा फङ्सनको भ्यालुलाई चाहिँ साइन गर्ने गर्छ जस्तै यो एक्जाम्पलमा हेर्यो भने के दिएको छ त भन्दाखेरि चाहिँ एउटा सिडी ड्राइभ छ हैन सिडी ड्राइभलाई चाहिँ एम्प्लिफाई गरेर स्पिकरमा जोडेको छ ठिक छ अब सिडी ड्राइभबाट चाहिँ कस्तो खालको डेटा आएको छ भन्दाखेरि यहाँ हेर्न सक्छौ तिमीहरूले बाइनरी डेटा है बाइनरी डेटा यहाँ 101100 यो दिएको छ है यसलाई बाइनरी डेटा भन्छ हैन त सो यसको हामीले वेभ फर्म बनायौँ भने के हुन्छ त भन्दा हाई लो हैन हाई लो यहाँ देख्न सक्छौ सो यस्तो खालको स्क्वायर वेभ चाहिँ जेनेरेट गरेको छ अब त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एम्प्लिफाई गर्नुपर्ने छ हामीले हो त्यसको लागि हामीले सुरुमा के गर्छौँ त भन्दाखेरि चाहिँ डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गर्छौँ कन्भर्ट गरिसके पछाडि के गर्छौँ भन्दा वी विल युज एम्प्लिफायर युज गरिसके पछाडि त्यसको चाहिँ अब हामीले एम्प्लिट्युड बढाउने हो कि हैन त्यस्तै गरी अब फ्रिक्वेन्सी
एम्प्लिफाई गर्ने हो कि है, एम्प्लिट्युड एम्प्लिफाई गर्ने हो कि। सो के गर्छौँ त भन्दाखेरि चाहिँ इनपुट चाहिँ हाम्रो डिजिटल सिग्नल र आउटपुटमा चाहिँ अहिले हामी के गरेको छौँ त भन्दा एम्प्लिफाइड सिग्नल चाहिँ पठाइरहेको छौँ। त्यसको लागि बिचमा केले काम गरेको छ भन्दाखेरि चाहिँ डिजिटल टु एनालग कन्भर्टर है त। सो डिजिटल सिस्टम भन्ने बित्तिकै इट क्यान प्रोसेस स्टोर एन्ड ट्रान्समिट डेटा मोर इफिसियन्टली है त। ओके, अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फिजिकल क्वान्टिटी जुन छ फिजिकल क्वान्टिटीलाई चाहिँ हामीले केमा लैजानु पर्यो त भन्दाखेरि चाहिँ इलेक्ट्रिकल सिग्नल यसलाई चाहिँ फिजिकल क्वान्टिटीलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने काम कसको हो, केले गर्छ थाहा छ कसैलाई? एनीवन? ट्रान्सड्युसर भनेर भन्छ है त्यस्तोलाई चाहिँ, ट्रान्सड्युसर भनेर भन्छ। ट्रान्सड्युसरले के गर्छ भन्दाखेरि चाहिँ फिजिकल क्वान्टिटीलाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ है। जस्तै हामीसँग यो फिगर 1 मा दिएको छ, यो फिगरमा दिएको भनेको यो के हो त भन्दा एनालग सिग्नल हो, ठिक छ। अब यसलाई हामीले डिजिटाइज कसरी गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हेर त, यहाँ चाहिँ अब ग्रिड सेकेन्ड फिगरमा हेऱ्यौ भने यसमा ग्रिड प्रोभाइड गरेको छ हो, त्यसमा चाहिँ हामीले स्याम्पलिङ गर्छौँ कि। अब स्याम्पलिङ गर्छौँ र त यो डट यो बबल जुन देख्न सक्छौ तिमीहरूले, जस्तै यो पोइन्ट भयो हैन, त्यस्तै गरी यो पोइन्ट भयो, यिनीहरू पोइन्टमा चाहिँ हामीले के गर्छौँ भन्दा कुनै पनि सिग्नललाई चाहिँ हामीले स्याम्पल गर्छौँ, ठिक छ। अब स्याम्पल गरिसके पछाडि त्यसलाई चाहिँ हामीले क्वान्टाइज गर्छौँ के। यो तिमीहरूले अहिले सिलेबसमा चाहिँ यो डिटेलमा जानु पर्दैन हैन, जस्ट अहिले के बुझ्ने भन्दाखेरि चाहिँ एनालग सिग्नल छ, त्यसलाई चाहिँ अब डिजिटलमा कन्भर्ट गर्नको लागि फर्स्ट वी विल स्याम्पल द सिग्नल, त्यस पछाडि हामीले क्वान्टाइज गर्छौँ। क्वान्टाइज गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै हाम्रो डिजिटल सिग्नलमा लानु भनेको के हो, आइदर 0 मा लानु अथवा 1 मा लानु अथवा हाईमा लैजानु अथवा लोमा लैजानु, ठिक छ। सो यसरी स्याम्पल गरेको सिग्नललाई हामी के गर्छौँ भन्दा क्वान्टाइज गरेर जुन भ्यालु चाहिँ यसको पनि रुल हुन्छ हैन, जुन भ्यालु चाहिँ अब मोर देन 0.5 भन्दा माथि छ भने त्यसलाई चाहिँ 1 मा पठाइदिने अथवा त्यो भन्दा कम छ भने चाहिँ 0 मा पठाइदिने हैन, नेगेटिभको पनि -1 सम्म जाने हैन। सो यो जुन लजिक छ, जुन भ्यालु चाहिँ मोर देन अब 50% भन्दा बढी चाहिँ छ भने त्यसलाई चाहिँ लजिक 1 भनेर डिफाइन गरिदिने हैन, अथवा चाहिँ 50% भन्दा कम छ भने त्यसलाई चाहिँ लजिक 0 भनेर डिफाइन गरिदिने। यस्तो खालको जुन प्रोसेस छ त्यस्तोलाई चाहिँ हामी नर्मल्ली क्वान्टाइजेसन भनेर भन्छौँ क्या नर्मल्ली है। र यसमा चाहिँ 50% भन्दा बढी नै भयो भने बल्ल 1 दिने भन्ने हुँदैन है, त्यो चाहिँ जस्ट फर इक्जाम्पल मात्रै मैले दिएको, त्यसको लागि पनि आफ्नो छुट्टै रुल हुन्छ। सो हामीले के गर्ने भयो त भन्दाखेरि चाहिँ जुन फिजिकल क्वान्टिटी छ त्यसलाई चाहिँ हामीले ट्रान्सड्युसरको थ्रुबाट त्यसलाई एनालग सिग्नलमा कन्भर्ट गर्छौँ, इलेक्ट्रिकल सिग्नलमा। त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा फर्स्ट स्याम्पल गर्छौँ, त्यस पछाडि क्वान्टाइज गर्छौँ र क्वान्टाइज गरिसके पछाडि विल अब्टेन दि डिजिटल सिग्नल। ओके, अब अहिलेसम्म भनेको हाम्रो कुरालाई चाहिँ यदि हामीले समरीमा हेर्ने हो भने सिग्नल भन्ने बित्तिकै के रहेछ त भन्दा इट क्यान आइदर बी एनालग सिग्नल अर डिजिटल सिग्नल, ठिक छ। सो एनालग सिग्नलको हामीले अघि कुरा गरे अनुसार कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसको वेभ फर्म हेऱ्यो भने साइनुसोइडल वेभ हुने भयो, एज यु क्यान सी इन द फर्स्ट फिगर है, जसमा के हुन्छ त भन्दाखेरि चाहिँ एउटा रेफरेन्स लाइन छ है, जसको चाहिँ एक्स एक्सिसमा अहिले टाइम दिएको छ, वाइ एक्सिसमा के दिएको छ भोल्टेज दिएको छ है। भोल्टेजमा के दिएको छ भन्दा एउटा +5 भोल्ट, अर्को चाहिँ -5 भोल्ट दिएको छ। सो यसको चाहिँ के छ त भन्दाखेरि चाहिँ जुन कन्टिन्युअस वेभ छ यस्तो खालको सिग्नललाई हामी चाहिँ एनालग सिग्नल भनेर भन्छौँ है। र सेम यो कुरा चाहिँ हामीले यदि चाहिँ डिजिटल वेमा कुरा गर्ने हो भने के हुन्छ त भन्दाखेरि चाहिँ एक्स एक्सिसमा टाइम नै छ, अर्कोमा के छ त वाइ एक्सिसमा भोल्टेज नै दिएको छ। एम्प्लिट्युडको हिसाबले कुरा गर्दाखेरि पनि +5 भोल्ट र -5 भोल्ट नै छ हैन। तर यसमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ ओन्ली डिस्क्रिट भ्याल्युमा मात्रै के लिएको छौँ त भन्दाखेरि चाहिँ अज्युम गरेको छौँ सिग्नललाई, ठिक छ। जस्तै जुन चाहिँ +5 भोल्ट छ त्यसलाई चाहिँ 1 भन्ने लजिक लेभल, त्यस पछाडि यो जुन यति जुन टाइम फ्रेम छ यसलाई चाहिँ हामी लजिक लेभल 0 भन्यौँ, फेरि त्यस पछाडि हाई भन्यौँ हैन। सो त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ डिस्क्रिट फर्ममा चाहिँ कुनै पनि फङ्सनलाई रिप्रेजेन्ट गरेको छ भने त्यस्तोलाई हामीले डिजिटल वेभ फर्म भनेर भन्यौँ। अगाडि जति पनि कुरा गरेको छौँ त्यसको चाहिँ बेसिक समरी है यो चाहिँ।
अब डिजिटल वेभ फर्मको कुरा गर्दाखेरि हामीले देख्ने भनेको त यस्तै त वेभ फर्म हुने हैन जति पनि। अब यसलाई चाहिँ हामीले चाहिँ लो लेभल भनेर भन्छौँ, यसलाई चाहिँ हामी सुरुमा हाई लेभल भनेर भन्छौँ है त। सो सुरुमा जुन ट्रान्जिसन छ लोबाट हाईमा जाँदाखेरिको यो जुन ट्रान्जिसन छ यसलाई चाहिँ हामी भन्छौँ राइजिङ एज है, राइजिङ एज भन्छौँ अथवा यस्तोलाई चाहिँ लिडिङ एज पनि भनिन्छ, ठिक छ। र जुन यो माथिको दिएको छ द्याट इज के हो त लजिक लेभल हाई, यसलाई चाहिँ लजिक लेभल हाई भन्ने हो हैन। र त्यस पछाडि जुन ट्रान्जिसन छ हाई लजिक लेभलबाट चाहिँ लो लजिक लेभलको यो जुन ट्रान्जिसन छ त्यस्तोलाई हामी के भन्छौँ त फलिङ एज अथवा ट्रेलिङ एज भनेर भन्छौँ। तर के हुन्छ त भन्दा जुन अहिले मैले देखाइरहेको जुन यो वेभ फर्म छ यो चाहिँ आइडियल केसमा हुने हो के, ठिक छ। यसलाई चाहिँ आइडियल पल्स भनेर भन्छौँ हामी है। तर रियल लाइफमा अथवा चाहिँ प्र्याक्टिकल वेमा चाहिँ हामीले हेर्ने हो भने देयर इज सम के हुन्छ त भन्दा डिफरेन्ट इन दिस वेभ फर्म जुन भनेको चाहिँ यहाँ दिएको छ है। जस्तै रियलमा वेभ फर्म चाहिँ कस्तो हुन्छ त प्र्याक्टिकल वेमा भन्दाखेरि चाहिँ जुन सेकेन्ड फिगर देखाएको छ त्यस्तो हुन्छ है। जस्तै यो यसलाई चाहिँ हामी के भन्छौँ लो, यसलाई हामी के भन्छौँ त हाई, ठिक छ। सो अब हामीले यहाँ के देख्न सक्छौँ डिफ्रेन्ट प्यारामिटरहरू देख्न सक्छौँ है डिजिटल वेभको चाहिँ, डिजिटल सिग्नलको चाहिँ। जस्तै कुनै पनि सिग्नलको एम्प्लिट्युड 10%बाट 90% सम्म पुग्दाखेरिको जुन जति टाइम लाग्छ नि त्यो टाइमलाई चाहिँ हामीले के भन्छौँ त भन्दा राइज टाइम भनेर भन्छौँ, राइज टाइम। यसलाई चाहिँ वी क्यान रिप्रेजेन्टेड बाई द सिम्बल टीआर, राइज टाइम है। त्यस्तै गरी के हुन्छ त भन्दा जुन 90%बाट सिग्नल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फलिङ एज, यो जुन देखाइरहेको छ फलिङ एज, यसबाट चाहिँ 10%सम्म चाहिँ पुग्दाखेरि जुन लाग्ने टाइम छ नि त्यसलाई चाहिँ हामी चाहिँ फल टाइम भनेर भन्छौँ, टिएफ, ठिक छ। र जुन यसको बेस लाइन छ यसलाई चाहिँ हामी बेस लाइन भन्छौँ है। र यसको चाहिँ यो चाहिँ के हो त हाई लजिक लेभल। सो बेस लाइनबाट चाहिँ हाई लजिक लेभल जुनसम्मको यो जुन विथ छ जुन यो हाइट छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा सिग्नलको एम्प्लिट्युड भनेर भन्छौँ, ठिक छ। र सिग्नलको एम्प्लिट्युड बेस लेभलबाट 100% सम्म त पुग्छ नि त। सो जुन यो 50% सम्म एम्प्लिट्युड पुग्दाखेरिको जुन हामीले विथ निकाल्यौँ भने सुरुमा के हुन्छ सिग्नल बढ्दै बढ्दै जान्छ 50% पुग्छ र माथि 100% पुगेर फेरि के हुन्छ त घट्ने क्रममा घट्दै घट्दै गएर 50%मा झर्छ भने जुन यो विथ छ यो विथलाई चाहिँ हामी के भन्छौँ त अब पल्स विथ भनेर भन्छौँ। कुनै पनि पल्सको विथ भनेको चाहिँ 50% एम्प्लिट्युडसम्म पुग्दाखेरिको चाहिँ जुन विथ छ टाइम फ्रेम छ त्यसलाई चाहिँ पल्स विथ भनेर भन्छौँ, ठिक छ यहाँसम्म। सर आइडियल पल्समा चाहिँ त्यो राइज टाइम हुँदैन? यस्तो राइज टाइम चाहिँ यसमा हेऱ्यो भने हाम्रो हेर न डाइरेक्ट यो पोइन्टबाट डाइरेक्ट यहाँ पुगेछ क्या, सिधै पुग्यो। ट्रान्जिसन भनेको तिम्रो 0बाट 1मा डाइरेक्ट ट्रान्जिसन छ क्या, राइज नै हुन पाएको छैन क्या सिग्नल, 0बाट डाइरेक्ट 100% पुगेको छ। तर प्र्याक्टिकल वेमा हेर्दाखेरि चाहिँ यस्तो पर्फेक्ट नभइकन चाहिँ हल्का यसरी चाहिँ आइरहेको हुन्छ कि। हामीले त्यो बेसिक इलेक्ट्रोनिक्सको ल्याबमा गर्दाखेरि पनि डिजिटल सिग्नल प्रड्युस गर्दाखेरि पर्फेक्ट भएको थिएन नि, याद गर्यो तिमीहरूले कतिको याद छ है। आइडियल केसमा चाहिँ डाइरेक्ट के हुन्छ त भन्दा लो सिग्नलबाट डाइरेक्ट ट्रान्जिसन भएर चाहिँ डाइरेक्ट हाईमा गइहाल्छ क्या 0देखि 1मा। सो त्यही भएर आइडियल पल्समा चाहिँ यो राइज टाइम चाहिँ हुँदैन है। तर प्र्याक्टिकल वेमा चाहिँ के हुन्छ भन्दा सिग्नल चाहिँ डाइरेक्ट 0%बाट 100% एकैचोटि पुग्दै पुग्दैन भन्छ क्या। अहिलेसम्म 0% चाहिँ एकैचोटि 100% पुग्दैन, यसलाई चाहिँ इट टेक्स सम टाइम हैन, जुन चाहिँ थोरै टाइम होला, नानो सेकेन्डमा होला हैन, मिली सेकेन्डमा होला, थोरै टाइम होला। बट यसले चाहिँ 0बाट डाइरेक्ट 100मा जम्प नगरिकन फट इट विल 10%मा पुग्छ, त्यस पछाडि 50% देखि 100% है। तर एकदम यो चाहिँ के हुन्छ त टाइम फ्रेम एकदम छोटो हुन्छ क्या। सो त्यही टाइम भनेको 10% देखि 50% सम्म पुग्दाखेरि
10% देखि 90% पुग्दाखेरि त्यसलाई पल्स विथ भनेको चाहिँ 50% जुन सिग्नलको चाहिँ एम्प्लिट्युड चाहिँ 50% सम्म पुग्दाखेरिको जुन यसको चाहिँ यो टाइम ग्याप छ त्यसलाई चाहिँ पल्स विथ भनेर भन्ने चाहिँ प्र्याक्टिकल वेमा चाहिँ यसरी बुझ्छौँ हामीले है। ठीक छ। ओके, सो यो त भयो डिजिटल वेभ फर्मको हैन। र अघि मैले भनेको कुराहरू राइज टाइम भनेको चाहिँ के हो भन्ने कुरा मैले यहाँ लेखिदिएको छु है। त्यस्तै गरी फल टाइम भनेको के हो यो पनि लेखिदिएको छु। अब टाइम पिरियड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यहाँ फिगरमा हेर्यौँ भने यो फिगरमा यो सिग्नल के भइरहेको छ त भन्दाखेरि चाहिँ यो सिग्नल छ भने यही प्याटर्न चाहिँ रिपिट भइरहेको छ क्या। अब फेरि बढ्यो, द्याट मिन्स टाइम पिरियड भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ इट इज द टाइम ओभर व्हिच अ सिग्नल रिपिट इट्सेल्फ। एउटा चाहिँ प्याटर्न हुन्छ सिग्नलको हैन, त्यो चाहिँ एउटा सर्टेन टाइम पछाडि त्यही प्याटर्न चाहिँ फलो गर्छ क्या। सो त्यस्तो खालको जुन टाइम छ त्यसलाई चाहिँ हामी चाहिँ टाइम पिरियड भनेर भन्छौँ कुनै पनि सिग्नलको है। जस्तै यो फिगरमा दिएको भनेको चाहिँ यहाँबाट सुरु भएको छ है र यहाँ गएर चाहिँ सकेको छ हेर त। सो यही प्याटर्न चाहिँ हाम्रो के भइरहेको छ रिपिट भइरहेको छ नि, यहाँसम्म आयो हैन। अब फेरि यही प्याटर्न रिपिट भयो हेर त। सो कुनै पनि सिग्नल चाहिँ रिपिट हुन लाग्ने चाहिँ जुन टाइम छ त्यस्तोलाई चाहिँ हामी टाइम पिरियड भनेर भन्छौँ है त। र फ्रिक्वेन्सी भने के हो त भन्दाखेरि चाहिँ इट इज द रेट एट व्हिच अ सिग्नल रिपिट इट्सेल्फ है त। सो फ्रिक्वेन्सी भनेको के हो त भन्दाखेरि चाहिँ सिग्नल रिपिट हुने जुन रेट छ त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ क्या है। सो यसको युनिट चाहिँ अब हर्ट्जमा हुन्छ है, सबैलाई थाहा छँदैछ। फ्रिक्वेन्सी भनेको चाहिँ 1/t, टाइम पिरियड t हो भने फ्रिक्वेन्सी भनेको 1/t हुन्छ है, सबैलाई थाहा छ है त। अब यदि यति कुरा थाहा भयो भने हामीलाई अर्को एउटा चाहिन्छ टर्म्स ड्युटी साइकल भन्ने कुरा चाहिँ चाहिन्छ है। ओके, सो ड्युटी साइकल भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो नर्मल जुन सिग्नल छ, सिग्नल चाहिँ नट नेसेसरी कि यसको चाहिँ जुन यो हाई लेभलको विथ र लो लेभलको विथ चाहिँ बराबरै हुनुपर्छ टाइम फ्रेम भन्ने चाहिँ जरुरी छैन क्या। जस्तै यो चाहिँ हाई लेभलको यो चाहिँ टाइम हो भने त्यस्तै गरी यो चाहिँ लो लेभलको टाइम हो भने टी इक्वल टु टिएल पर्छ भन्ने नट नेसेसरी, यो चाहिँ डिफ्रेन्ट हुनसक्छ है त। सो त्यही भएर हामीले चाहिँ ड्युटी साइकल भन्नाले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ इट इज द रेसियो अफ पल्स विथ डिभाइड बाई टाइम पिरियड भन्नाको अर्थ। जस्तै यो फिगरमा हेऱ्यौँ भने जस्तै एउटा चाहिँ यो के छ त डिजिटल वेभ सिग्नल छ जसको चाहिँ हामीले यो जुन एरो दिएको छु, एरो दिएको जुन यो टाइम छ यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा चाहिँ हाई लेभल जुन सिग्नल चाहिँ हाई हुँदाखेरि चाहिँ कति बेरसम्म बस्छ त, द टाइम एट विच द सिग्नल इज हाई, यो टाइमलाई चाहिँ हामीले टिएस भनेर रिप्रेजेन्ट गर्यौँ है। र सिग्नल चाहिँ लो हुने टाइमलाई चाहिँ हामीले टिएल भनेर रिप्रेजेन्ट गर्यौँ भने। अब पल्स विथ ड्युटी साइकल भनेको के हो त भन्दाखेरि चाहिँ हाई लेभलको लागि ड्युटी साइकल भनेको द्याट इज टिएच डिभाइड बाई टोटल टाइम पिरियड। टोटल टाइम पिरियड भनेको के हो त कुनै पनि सिग्नल रिपिट हुन लाग्ने टाइम। जस्तै यहाँदेखि यहाँसम्म सेम छ, फेरि हेर त यहाँदेखि यहाँसम्म, फेरि यहाँदेखि फेरि के भइरहेको छ यो प्याटर्न फलो गरिरहेको छ नि हैन। सो ड्युटी साइकल भनेको चाहिँ के हुन्छ त आइदर इट इज फर हाई लेभलको लागि के गर्ने त भन्दा यो जुन कति टाइमसम्म चाहिँ हाई लेभलमा बसिरहन्छ यो टाइम डिभाइड बाई टोटल टाइम पिरियड। त्यस्तै गरी लो टाइम डिभाइड बाई टोटल टाइम पिरियड, यसलाई चाहिँ हामी ड्युटी साइकल भनेर भन्छौँ। र नर्मल्ली यो चाहिँ केमा लेखिन्छ त भन्दा पर्सेन्टेजमा लेखिन्छ क्या ड्युटी साइकल चाहिँ कति हुन्छ भन्ने कुरा। ठिक छ। अब एडभान्टेज अफ डिजिटल सिग्नल ओभर एनालग सिग्नल के होला त यो चाहिँ थोरै हेरौँ है त। सो एडभान्टेजको कुरा गर्दाखेरि चाहिँ सुरुमा के हुन्छ
अब it is the computer controlled digital system that can be controlled by software, allowing new function to be added without changing hardware. जस्तै हामीले के गर्न सक्छौँ भन्दा डिजिटल जुन सिस्टम हामीले चाहिँ डेभलप गरेको छौँ त्यसमा चाहिँ हामीले चाहिँ हार्डवेयरलाई चेन्ज नगरिकन सफ्टवेयरको थ्रुबाट त्यसलाई चाहिँ के गर्न सक्छौँ कन्ट्रोल गर्न सक्छौँ के जस्तै अघि मैले भनेको थिएँ कलेजमा राखेको जुन म्याट्रिक्स बोर्ड छ त्यसमा चाहिँ कहिले चाहिँ अब वेलकम टु नेसनल कलेज अफ इन्जिनियरिङ भनेर पनि डिस्प्ले गर्न सकिने भइयो अथवा कहिले भनेको चाहिँ वेलकम टु फर्स्ट इयर स्टुडेन्ट हैन त्यस्तै यो चाहिँ केले गर्न सक्छ त भन्दाखेरि चाहिँ सफ्टवेयरको थ्रुबाट नै हामीले के गर्न सक्छौँ मोडिफाई गर्न सक्छौँ के त्यो जुन डिजिटल सिस्टम छ त्यसलाई चाहिँ त्यही भएर चाहिँ डिजिटल सिस्टमको एउटा फाइदा पनि छ अनि त्यस्तै गरी अर्को पनि एक्जाम्पल लियो भने जस्तै अब म तिमीहरूलाई मोटर बाइककै एक्जाम्पल दिन्छु हैन म तिमीहरूले चेक गर्दाखेरि चाहिँ अब ट्रिप सेलेक्ट गर्न मिल्छ नि एउटा चाहिँ टोटल किलोमिटर कति रन गरेको छ त्यो पनि देखाउन मिल्यो अर्को भनेको तिमीले चाहिँ ट्रिप सेलेक्ट गरेर चाहिँ ठिकै छ म यहाँ काठमाडौँबाट चितवनसम्म जान्छु कति किलोमिटर गुड्दो रहेछ भनेर तिमीहरूले जुन ट्रिप सेलेक्ट गर्छौ नि सो त्यो पनि के हो त भन्दाखेरि चाहिँ तिमीहरूले कन्ट्रोल गरेको हो नि त सिस्टमलाई है सो द्याट इज दि एडभान्टेज अफ डिजिटल ओभर एनालग तर पहिलाको बाइकमा हामी ट्रिप सेलेक्ट गर्न मिल्दैन थियो नि है सो द्याट इज दि वान इम्पोर्टेन्ट अर्को छ इन्फर्मेसन स्टोरेज क्यान बी इजियर इन डिजिटल सिस्टम देन इन एनालग वान अघि मैले जुन एक्ज्याक्टली एक्जाम्पल यसकै दिइसकेको छु हाम्रो डिजिटल सिस्टममा चाहिँ इन्फर्मेसन चाहिँ स्टोरेज गर्न चाहिँ सजिलो हुन्छ र जुन इफिसियन्ट पनि हुन्छ क्या जस्तै अहिले हामीले कम्प्युटरको कुरा गर्दाखेरि पनि हाम्रो जुन मेमोरी स्टोरेज छ त्यो हाम्रो अल्टिमेट केमा कन्भर्ट हुने हो त भन्दाखेरि चाहिँ 1001 फर्ममै कन्भर्ट त हुने हैन सो द्याट इज दि मोर के हुन्छ त कन्भिनियन्ट वे टु स्टोर दि इन्फर्मेसन इन स्टोरेज अर्को छ नोइज इम्युनिटी अफ डिजिटल सिस्टम परमिट्स डाटा टु बी स्टोर्ड एन्ड रिट्राइभ विदाउट नोइज जस्तै पहिलाको सबैको घरमा थियो होला हैन अहिले पो अब एलइडी टिभी आयो हैन पहिला हाम्रो के थियो भन्दा पुरानै टिभी थियो त्यस पछाडि के थियो च्यानल पनि के थियो केबल च्यानल थियो है केबल टिभी थियो है जसमा हामीले के गर्थ्यौँ भन्दा हामी सानो हुँदाखेरि चाहिँ एन्टेना चाहिँ घरको कौसिनमा हुन्थ्यो अनि चाहिँ च्यानल क्लियर आयो आएन भनेर बस्थ्यौँ के सो एनालग सिस्टममा के थियो भन्दाखेरि चाहिँ च्यानल चाहिँ झ्यारेर आउँथ्यो अलिकति एन्टेनाको पोजिसन चेन्ज गर्यो अलिकति क्लियर आउँथ्यो हैन त्यस पछाडि एउटा यस्तो पोइन्ट हुन्थ्यो जसमा चाहिँ ठ्याक्क क्लियर आउँथ्यो कि सो त्यसमा हामीले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ सो एनालग सिग्नलमा चाहिँ क्यान भ्याराई के जुन सिग्नल छ त्यो चाहिँ अब कहिले पोर आउने कहिले मोडरेट आउने हैन कहिले चाहिँ अब सिग्नल चाहिँ एकदम गुड सिग्नल आउने तर डिजिटल सिग्नलमा त्यो हुँदैन अहिलेको तिमीहरूको घरमा अब डिस होम होला हैन त्यस्तै गरी कतिकोमा अब आइपीटिभी होला हैन कतिकोमा अब डिजिटल केबल जोडेको होला त्यस्तो च्यानलमा के हुन्छ त भन्दा कि च्यानल आउँदैन हैन समथिङ एरर भनेर आउँछ च्यानल आयो भने त्यो झ्यार झुरो भन्दा डाइरेक्ट क्लियर आउँछ है कि 0 कि 1 है त सो त्यही भएर पनि नोइज इम्युनिटी चाहिँ के हुन्छ डिजिटल सिस्टममा के हुन्छ त भन्दा बेटर हुन्छ अर्को छ इन अ डिजिटल सिस्टम आर इजियर टु डिजाइन एन्ड मोर प्रिसाइज रिप्रेजेन्टेसन अफ अ सिग्नल can be obtained by using more binary digit to represent it जस्तै के छ भन्दाखेरि चाहिँ अघि हामीले एउटा एक्जाम्पल हेरेको थियौँ हैन इनपुटमा चाहिँ हामीले डेसिमल नम्बर दिन्थ्यौँ र आउटपुटमा चाहिँ हामीले के गर्यौँ त्यसको करेस्पोन्डिङ बाइनरी नम्बर पनि लिएको थियौँ सो के गर्न सकियो भन्दाखेरि चाहिँ इनपुट सिग्नलबाट प्रोसेस गरेर आउटपुट सिग्नल पनि के गर्न सकियो त भन्दाखेरि चाहिँ लिन सकियो ठीक छ र जुन चाहिँ के हुन्छ त हाम्रो चाहिँ प्रिसाइज रूपमा चाहिँ इनपुट सिग्नलबाट आउटपुट सिग्नलमा चाहिँ कन्भर्ट गरेको हुन्छौँ सो द्याट इज द अनदर एडभान्टेज अफ डिजिटल सिस्टम ओभर एनालग सिस्टम र अर्को छ इम्पोर्टेन्ट मोर डिजिटल सर्किटरी क्यान बी फेब्रिकेटेड अन आइसी चिप जस्तै हामीले लास्ट टाइम क्लासमा ल्याब गर्दाखेरि पनि आइसी चिप त सबैलाई मैले चिनाएको थिएँ है याद छ एकजनाले भन त कस्तो थियो रे आइसी चिप हाम्रो आयुष राहुल तिमीले भन त हजुर सर लास्ट क्लास हामीले जुन ल्याब गरेको थियौँ सेकेन्ड सेमेस्टरको त्यसमा मैले तिमीहरूलाई आइसी हो भनेर देखाएको थिएँ याद छ कस्तो थियो आइसी कस्तो कलर के थियो के याद छ छैन सर ल्याब गरेको थियो गरेको थियो ओके याद चाहिँ छैन है
ओके विज्ञान सापकोटाले भन त विज्ञान सापकोटा हजुर सर आइसी याद छ कस्तो थियो खै छैन सर याद त थाहा छैन है क्लासमा सुन्दैछौ यो च्यानलमै हो हजुर सुन्दैछौ मैले भर्खर के पढाएँ के पढाउँदै थिएँ भर्खरै मैले डिजिटल भर्खर के सिस्टम पढाउँदै छु डिजिटल सिस्टमको एन्ड्रोइड सिस्टमको के चाहिँ डिफरेन्स पढा हो अहिले एनालग र सिस्टमको र डिजिटल सिस्टममा के हुन्छ त्यसको रिजल्ट 0 र 1 मात्रै हुन्छ उता अहिले डिजिटलमा के चाहिँ हुन्छ हजुर म एडभान्टेज पढिरहेको छु है त ठिक छ त्यो पनि हो ल्याग आयो कि सर मेरोमा अहिले ठिक छ ल सो दिज आर द एडभान्टेज अफ डिजिटल सिस्टम ओभर एनालग है त सो मैले लास्टमा के भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ हामीले जुन युज गरिरहेको जुन आइसी चिप छ त्यो भित्र पनि हामीले के हुन्छ त भन्दा नम्बर अफ ट्रान्जिस्टर युज गरेको हुन्छ हामीले ट्रान्जिस्टर एज अ स्विच भनेर पढिरहेको छौँ सेकेन्ड सेमेस्टरमा हैन सो त्यसमा नि के हुन्थ्यो त भन्दाखेरि चाहिँ आइदर ट्रान्जिस्टरले चाहिँ अफ सिग्नल अफ गर्थ्यो हैन स्विचको काम गर्यो भने आइदर अन अथवा अफ गरिन्छ भन्ने ट्रिगरिङ गरिन्छ भन्ने सो त्यही भएर के हुन्छ त भन्दा नम्बर अफ ट्रान्जिस्टरहरू चाहिँ कनेक्टेड टु इच अदर टु फर्म अ चिप हैन त सो त्यस्तो खालको जुन चिपमा चाहिँ के गर्न सक्छौँ त हामीले भन्दाखेरि चाहिँ डिजिटल सर्किटहरू चाहिँ फेब्रिकेट गर्न सक्छौँ ठिक छ सो द्याट इज द एडभान्टेज अफ डिजिटल सिस्टम ओभर एनालग र लास्टमा के छ त भन्दा जुन एरर म्यानेजमेन्ट मेथड छ त्यो चाहिँ हामीले पास गर्न सक्छौँ क्या जस्तै पछि हामीले च्याप्टर 5 मा गएर नि पढ्छौँ हैन डिजिटल सिग्नललाई चाहिँ ट्रान्समिट गर्दाखेरि चाहिँ के कस्तो एररहरू चाहिँ आउन सक्छ त्यो एररलाई चाहिँ हामीले कसरी चाहिँ नि अब फेस गर्ने कसरी कभर गर्ने भन्ने कुराहरू चाहिँ पछि च्याप्टर सायद 5 मा हामीले पढ्छौँ हैन त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ एरर फाइन्ड आउट गर्नको लागि पनि सजिलो हुन्छ डिजिटल सिस्टममा है सो दिज आर द सम एडभान्टेज अफ डिजिटल सिस्टम ओभर एनालग सिस्टम अब डिसएडभान्टेजको कुरा गरौँ सरी it is difficult to install digital system because it requires many more complex electronic circuits and ICs है सो के छ भन्दाखेरि चाहिँ आइसी मा नम्बर अफ मिलियन्स अफ ट्रान्जिस्टरहरू फेब्रिकेट गरेर राखेको हुन्छ भनेर हामीले पढाएको छौँ है सो द्याट इज द कम्प्लेक्स इलेक्ट्रोनिक सर्किट के सो आफैमा यो चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्लेक्स छ है एनालग कम्पेयर गर्दाखेरि र अर्को छ in digital systems if a single piece of data lost large block of related data can completely change जस्तै के हुन्छ भन्दा जस्तै मोबाइलको प्याटर्नको कुरा गर्दाखेरि पनि हैन जस्तै मैले चाहिँ मोबाइललाई चाहिँ अनलक गर्नको लागि चाहिँ सपोर्ट 1 देखि 5 सम्म राखेको छु स्क्रिन शेयर आएको छैन र ल्याग हुँदैछ सर स्लाइडहरु ल्याग भएको छ है यो प्रब्लम चाहिँ भोलि सर्ट आउट गर्छु है म के हुन्छ भन्दाखेरि जस्तै अब हामीले चाहिँ मोबाइलको अनलक गर्दाखेरि पनि सपोज 1 2 3 4 5 भनेर मैले चाहिँ प्याटर्न राखेको छु हैन अथवा चाहिँ कोड राखेको छु सपोज मैले बिचको 3 भन्ने लेटर चाहिँ बिर्सिएँ अरे सपोज हैन मैले 1 2 4 5 मात्र थिचेँ भने पनि के हुँदैन त अब अनलकै हुँदैन नि हैन सो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्लक अफ बाइनरी कोडमा जुन हाम्रो 1001000110 यो चाहिँ मैले चाहिँ सिग्नल चाहिँ पठाउनु पर्ने तर मेरो के भयो भन्दा बिचको 1 चाहिँ मेरो ल्याग हट्यो रे भन्ने बित्तिकै के हुन्छ 100100010 बिचको 1 हट्यो भने अब यो मेरो के हुन्छ भन्दा अर्कै सिग्नल हुन सक्छ के यसले चाहिँ अर्कै इन्फर्मेसन बोकेको पनि हुन सक्छ अथवा नबोकेको पनि हुन सक्छ सो एउटा मात्र बिट चेन्ज हुने बित्तिकै पनि हाम्रो के हुन्छ त भन्दा कम्प्लिट इन्फर्मेसन नै के हुन सक्छ चेन्ज हुन सक्छ जुन चाहिँ के को डिजिटल सिस्टमको चाहिँ डिसएडभान्टेज हो के है त अब आइसी को कुरा गरौँ है त थोरै सो आइसी भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोनिक कम्पोनेन्टहरू जस्तै अब रेजिस्टर होला त्यसमा
त्यस्तै गरी ट्रान्जिस्टर होला, क्यापेसिटर होला हैन। सो नम्बर अफ इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरूलाई चाहिँ के गरेको हुन्छ भन्दा फेब्रिकेट गरेर चाहिँ एउटा चाहिँ सेमिकन्डक्टर मेटेरियलमा चाहिँ राखेको हुन्छ। जस्तै अब त्यो सायद सिलिकनको होला अथवा चाहिँ जर्मेनियमको होला हैन। सो त्यस्तो खालको चाहिँ मेटेरियल भित्र चाहिँ फेब्रिकेट गरेर इचिङ प्रोसेस भन्छ के त्यस्तोलाई। इचिङ गरेर चाहिँ लजिक लेभल डिफाइन गरेर चाहिँ एउटा सर्किट बनाइएको एउटा कम्प्लिट चिप बनाऊ। त्यो चिपलाई चाहिँ हामी के भन्छौँ भन्दा आइसी भनेर भन्छौँ है। इट क्यान अल्सो बी कल्ड एज अ चिप अर अ माइक्रोचिप हैन। र यस्तो खालको चिपले चाहिँ क्यान फङ्सन एज एम्प्लिफायर है। त्यस्तै गरी रेक्टिफायर, हामीले रेक्टिफायरको एक्जाम्पल गरेको थियौँ, ल्याब गरेको थियौँ है। त्यस्तै गरी अस्सिलेटर, काउन्टर सर्किटहरू है, टाइमर, मेमोरी, तिनीहरूमा के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ आइसीको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ एनालग आइसी भन्छ हैन, जसलाई चाहिँ लिनियर आइसी पनि भनिन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि डिजिटल अथवा चाहिँ लजिकल आइसी पनि भनिन्छ है। र अरू आइसी पनि हुन्छ जुन चाहिँ अब दुवैको कम्बिनेसनबाट एनालग प्लस डिजिटल आइसी दुवैको कम्बिनेसनबाट चाहिँ फेब्रिकेट गरेको अर्को आइसी पनि हुन्छ, त्यसलाई पनि भन्न सकिन्छ है। अर्को छ अब एनालग अर फर्स्टमा चाहिँ अब एनालग अर लिनियर आइसी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ दे प्रोड्युस कन्टिन्युअस आउटपुट डिपेन्डिङ अन द इनपुट सिग्नल। कोही जोइन भएको कन्टिन्युअस रूपमा चाहिँ आउटपुट चाहिँ जेनेरेट गर्छ भने त्यस्तो खालको चाहिँ आइसीलाई चाहिँ हामी चाहिँ लिनियर आइसी भन्छौँ हैन। जस्तो एनालग सिग्नल चाहिँ उसले जेनेरेट गर्ने हो त्यस्तो खालको आइसी के। जस्तै वी क्यान डिड्युस आउटपुट विच इज लिनियर फङ्सन अफ इनपुट सिग्नल। जस्तै एक्जाम्पलमा हेर्नु पर्दाखेरि चाहिँ ओप्याम्प इज वान अफ द टाइप्स अफ लिनियर आइसी। त्यस्तै गरी अर्को टाइमर हुन्छ हैन। त्यस्तै गरी काउन्टर होला, अस्सिलेटर होला, जसले चाहिँ के गर्छ त भन्दा कन्टिन्युअस रूपमा चाहिँ इनपुट के गर्छ त भन्दाखेरि सिग्नल चाहिँ जेनेरेट गर्छ। जस्तै यो चाहिँ साइन वेभ सिग्नल चाहिँ जेनेरेट गर्छ भन्ने कुनै एउटा आइसीले, त्यस्तोलाई चाहिँ हामीले के भन्न सक्यौँ लिनियर आइसी भनेर भन्न सक्यौँ। अब अर्को छ डिजिटल आइसी। डिजिटल आइसी भनेको कस्तो भन्दा चाहिँ अनलाइक एनालग आइसीज डिजिटल आइसी नेभर गिभ अ कन्टिन्युअस आउटपुट सिग्नल, इन्स्टेड इट अपरेट्स ओन्ली ड्युरिङ डिफाइन्ड स्टेट। जस्तै अघि हाम्रोले के दिएको थियो एनालगमा चाहिँ यसरी साइनसोइडल वेभ दिएको थियो भने अब यसले के गर्दैन त भन्दाखेरि चाहिँ डिस्क्रिट वेभ हरेक टाइम स्ट्यान्डमा नदिकन यसले के गर्छ डिस्क्रिट वेभ चाहिँ जेनेरेट गर्छ भने त्यस्तो खालको आइसीलाई हामी डिजिटल आइसी भनेर भन्छौँ है। र विशेष गरी यो चाहिँ माइक्रो प्रोसेसरहरूमा त्यस्तै गरी मेमोरीको एप्लिकेसनहरूमा चाहिँ युज गर्ने आइसीहरू हैन, त्यस्तोमा चाहिँ युज गर्ने गरिन्छ है त। सो द लजिक गेट्स आर द बिल्डिङ ब्लक्स अफ डिजिटल आइसी। लजिक गेट भन्ने बित्तिकै हामीले के हेर्छौँ रे बेसिक गेट, नट गेट हेर्छौँ, त्यस पछाडि अर गेट हेर्छौँ, त्यस्तै गरी एन्ड गेट हेर्छौँ हैन। सो यस्तो बेसिक लजिक गेटबाट चाहिँ फेब्रिकेट गरेको हुन्छ है डिजिटल आइसी चाहिँ। त्यस्तोलाई चाहिँ हामी लजिकल आइसी अथवा डिजिटल आइसी पनि भन्छौँ। अब आइसीको चाहिँ अब फाइदाहरू के छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट अफ इलेक्ट्रोनिक्स आइटम्स लाइक पर्सनल क्यालकुलेटर हैन, त्यस्तै गरी कम्प्युटर्स, डिजिटल वाच, भिडियो गेम्सहरू बनाउन युज भयो, द्याट इज द बेसिक एप्लिकेसन। त्यस्तै गरी अर्को छ इम्प्रुभ एन्ड लोवर कस्ट अफ इलेक्ट्रोनिक्स एप्लायन्सेस लाइक टेलिभिजन, रेडियोज, मोबाइल। जस्तै के हुन्छ भन्दाखेरि तिमीहरूको घरमा पनि अब कतिकोमा अब सायद होला, जस्तै अब चिम्नी अलि इलेक्ट्रोनिक्स चिम्नीहरू आउँछ हैन, त्यस्तै ओभनको कुराहरू होला, वासिङ मेसिन होला हैन, अथवा तिमीहरूले चलाइरहेको अब ल्यापटपकै कुरा गरौँ अथवा प्रिन्टरहरू होला हैन। के हुन्छ भन्दा प्राय जस्तो चाहिँ त्यस्तो इलेक्ट्रोनिक्स कम्पोनेन्टहरूमा बिग्रिने भन्ने धेरै कम्पोनेन्ट हुँदै हुन्न के। त्यसमा धेरै गयो भने चाहिँ एउटा चाहिँ फ्युज गएको हुन्छ, बढीमा बढी गयो भने आइसी गएको हुन्छ क्या। सो अब तिमीहरूले चाहिँ अब आइसीको कुरा गर्दाखेरि चाहिँ जस्तै आइसी फेऱ्यो भने चाहिँ काम भइहाल्छ कतिपय केसमा, कतिपयमा चाहिँ फ्युज जल्या हुन्छ, फ्युज चेन्ज गर्यो भने भइहाल्छ। तर हामीले के गर्छौँ त भन्दा चाहिँ इक्विपमेन्ट नै पुरै यो बिग्रियो सामान भनेर अरू किनेर ल्याउँछौँ कि, तर भित्रको सानो एउटा कम्पोनेन्ट मात्रै गएको हुन्छ क्या खासमा चाहिँ है। सो के भएको छ भन्दाखेरि यदि हाम्रो चाहिँ डिजिटल आइसी युज नगर्ने थियौँ भने चाहिँ के हुन्थ्यो त भन्दा जुन हामीले दैनिक युज गर्ने टिभी, रेडियो, मोबाइल यताउति के हुन्छ त भन्दाखेरि महँगो पर्न जान्छ।
ड्यु टु दि डिजिटल आइसी यस्तो कम्पोनेन्टहरु चाहिँ सस्तो पर्न गएको है। अनि त्यस पछाडि अर्को छ हाम्रो लजिकल एन्ड अर्थमेटिक अपरेसन अफ अ कम्प्युटर क्यान बी नाउ परफर्मड अन अ सिंगल VLSI चिप कल्ड एज माइक्रोप्रोसेसर। जस्तै अहिले चाहिँ कम्प्युटरको काम नै गर्छ क्या, माइक्रो कन्ट्रोलर भन्ने हुन्छ, त्यस्तै गरी माइक्रो प्रोसेसरहरू हुन्छ हैन, जसमा चाहिँ हामीले के गर्छौँ भन्दा लजिकली डिफाइन गर्छौँ इच एन्ड एभ्री टास्क प्रोसेसेसहरू हैन। सो अहिले चाहिँ कम्प्युटरको काम नै केले गरिदिन्छ त भन्दा माइक्रो प्रोसेसर पाउँछ कि त्यो चाहिँ एउटा चिप नै हो, त्यसले गरिदिन्छ है। त्यस्तै गरी अर्को कम्प्लिट लजिक अर्थमेटिक एन्ड मेमोरी फङ्सन अफ स्मल कम्प्युटर क्यान बी प्याकेज्ड अन अ सिंगल प्रिन्टेड सर्किट बोर्ड अर अ सिंगल चिप। प्रिन्टेड सर्किट बोर्ड भनेको हाम्रो चाहिँ पिसिबी डिजाइन भनेर भन्छ क्या। जस्तै तिमीहरूले घरको रिमोट चाहिँ तिमीहरूले खोलेर हेरेको कहिले काहीँ चल्दैन नि त रिमोट हैन, अनि रिमोट चाहिँ खोलेर हेरेको छ भने चाहिँ तिमीहरूको रिमोटमा के हुन्छ भन्दा यहाँ बटनहरू हुन्छ, त्यसपछि यहाँ चाहिँ फ्याब्रिकेट गरेको चाहिँ सर्किटहरू देख्न सक्छौ क्या तिमीले यसमा। अनि यसमा चाहिँ किप्याडहरू पनि यसो राखेको हुन्छ। त्यो मैले दिएको एक्जाम्पल भिजुलाइज हुँदैछ? रिमोटको कहिले खोलेर हेरेको छैन रिमोट है, कस्तो भन्नु बिगारेको नि छ हो खोल्ने बिगार्ने। रिमोट हेर्दाखेरि हाम्रो त्यो जुन बटम थिच्ने बटमको जुन पार्ट त्यो निस्किसकेपछि भित्र सर्किटहरू चाहिँ त्यो हरियो बोर्डमा फ्याब्रिकेट गरेको हुन्छ नि, याद गरेछ सर्किट नैहरू हो, त्यस्तोलाई चाहिँ भन्छ क्या। किप्याड मोबाइलमा नि त्यस्तै हुन्छ के हो रे? किप्याड मोबाइलमा नि त्यस्तै हुन्छ त्यो नम्बरको। हो त्यही नै हुन्छ नि हैन, जस भित्र के गरे जो कुनै एउटा बोर्डमा चाहिँ फ्याब्रिकेट गरेको हुन्छ नि सर्किटहरू नै हैन। सो त्यसलाई चाहिँ पिसिबी डिजाइन गरे भन्छ के, प्रिन्टेड सर्किट बोर्ड। बोर्डमा हामीले चाहिँ के हुन्छ भन्दा लजिकल जुन कनेक्सनहरू चाहिँ हामीले चाहिँ डेभलप गर्छौँ, डेभलप गरिसके पछाडि चाहिँ त्यसलाई चाहिँ ठ्याक्क त्यो बोर्डमा चाहिँ हामीले इचिङ प्रिन्ट गर्छौँ। पछि तिमीहरूलाई चाहिँ रोबोटिक्समा इन्ट्रेस्ट लागेको छ भने तिमीहरूले यो चाहिँ गर्नै पर्ने काम हो क्या है त। सो द्याट इज द एडभान्टेज अफ आइसी है। अब आइसीलाई इन्टिग्रेसन गर्ने तरिकाहरू छ हैन। एउटा चाहिँ स्मल स्केलमा छ जसमा चाहिँ अप टु 100 इलेक्ट्रोनिक्स कम्पोनेन्ट्सहरू चाहिँ पर चिप इन्टिग्रेट गर्यौँ भने त्यसलाई एसएसआई। त्यस्तै गरी अब मिडियम स्केल भनेको चाहिँ 100 देखि 3000 सम्मको लागि एमएस, अब लार्ज स्केलको लागि 3000 देखि 1 लाख सम्मको लागि एलएसआई। त्यस्तै गरी भिएलएसआई भन्ने हुन्छ, भेरी लार्ज स्केल इन्टिग्रेसन है। यो भनेको चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ जुन इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू चाहिँ एउटा चिपमा कति अटाउने त। जस्तै एउटा आइसी छ, आइसी भित्र चाहिँ मैले चाहिँ सपोज 1 मिलियन भन्दा बढी रेजिस्टर ट्रान्जिस्टरहरू चाहिँ फ्याब्रिकेट गरेको छु भने त्यसलाई चाहिँ हामी अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भनेर भन्छौँ है। सो नम्बर अफ कम्पोनेन्ट कतिवटा इन्टिग्रेट गरेको छ त्यसको आधारमा चाहिँ आइसीलाई चाहिँ यो 5 वटामा डिभाइड गर्न सकिन्छ है। र लास्ट स्लाइड छ हाम्रो एउटा आजको लागि, त्यस पछाडि क्लास सक्यो है त। सो अघिदेखि भनिरहेको के हो त भन्दाखेरि चाहिँ बाइनरी डिजिटलाई नै हामीले के भन्छौँ त इन बिट्स भनेर भन्छौँ है। सो बिट भनेको 1 0 को कम्बिनेसन त हो नि हैन, बाइनरी डिजिटलाई हामी बिट भनेर भन्छौँ। सो लजिकको कुरा गर्दाखेरि सिग्नल लेभलमा चाहिँ दुईटा लजिक भन्छौँ क्या, एउटा चाहिँ पोजिटिभ लजिक, अर्को हुन्छ नेगेटिभ लजिक, ठिक छ। सो पोजिटिभ लजिक भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ 1 लाई चाहिँ हामीले हाई भोल्टेजले रिप्रेजेन्ट गर्छौं। जस्तै यहाँ हेर्यो भने यसलाई चाहिँ हामीले चाहिँ लो भन्यौं, यसलाई चाहिँ हामीले हाई भन्यौं, अथवा यसलाई मैले चाहिँ 0 लजिक भने यसलाई मैले 1 लजिक भने। यस्तो खालको लजिकलाई चाहिँ हामी के भन्छौं त पोजिटिभ लजिक भन्छौं है। र नेगेटिभ लजिक छ। नेगेटिभ लजिक भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै 1 इज रिप्रेजेन्टेड बाइ लो भोल्टेज एन्ड 0 इज रिप्रेजेन्टेड बाइ हाई भोल्टेज। भन्नाको अर्थ हाई भोल्टेजलाई हामीले केले रिप्रेजेन्ट गर्छौं त 0 ले चाहिँ हाई भोल्टेजलाई रिप्रेजेन्ट गर्छौं र लो लाई चाहिँ के गर्छौं त 1 ले रिप्रेजेन्ट गर्छौं, ठीक छ। जस्तै यो भनेको मेरो हाई लजिक भयो, फिगरबाट पनि देख्न सकिन्छ नि हैन। सिग्नल चाहिँ हाई लेभल गइराथ्यो, के गर्यो लो लेभलमा गयो, फेरि के गर्यो ब्याक टु दि हाई लेभल। भन्नाको अर्थ 0 भोल्टबाट सुरु भएर नेगेटिभ भोल्टमा पुगेको छ, फेरि ब्याक टु दि 0 भोल्ट पुगेको छ। सो यस्तो खालकोलाई हामी के गर्छौं त नेगेटिभ लजिक भनेर भन्छौं, ठीक छ त। सो आजको लागि हामी यति नै गर्छौं है।
अर्को क्लास सायद अब मन्डे मात्रै छ होला। आजको लागि चाहिँ यति नै। केही छ सोध्नुपर्ने? बेसिक कुराहरू हो है, तिमीहरूले पढिसकेको कुराहरूलाई रिभाइज मात्रै गरे हो, त्यस्तो कम्प्लेक्स छैन होला है। ओके, आई विल स्टप रेकर्डिङ। एटेन्डेन्स तिमीहरूको यसबाट डाउनलोड गर्छु मैले। केही छ सोध्नुपर्ने? यु क्यान अनम्युट योरसेल्फ है त। एनीवन के सोध्नुपर्ने त्यस्तो? हजुर नवीन पौडेलको लाइन भर्खरै गयो अरे। ओके, सो त्यस्तो केही छैन भने लेट्स टर्मिनेट आजको क्लास है त। त्यस पछाडि अनि नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ है त। ठिक छ? Okay then, stay safe. See you in the next class. Bye bye. Thank you, sir.